Camera rolling, eh? Start Sound? all good. Up to you guys. अब एकछिन यतिकै हेर्नु मन छ भने त्यो पनि गर्दा भयो. सुरु गर्छु. हामी चाहिँ रेडी छौँ. यता चाहिँ रेडी छ. Bilal is ready. I'm ready. Yeah. If you want water before. Yeah, I'll drink. Okay. Rolling नै छैन. Rolling. कस्तो भइरहेछ तपाईँहरूकोबाट स्टार्ट गरौँ के भइरहेछ कस्तो भइरहेछ What's happening? You say? It's all good. So far, so good. I'm excited for summer. मैले हजुरको चाहिँ I was trying to research on you guys अनि हजुरको चाहिँ केही भेटिनँ मैले अनलाइन एउटा TGIF को इन्टरभ्यू भेटेको थिएँ 9 years ago 9 years ago को अनि कस्तो सेमै देख्नुहुन्छ जस्ट 9 years पछि मेरो बिल भएन मलाई त्यो एउटा देखेको थिएँ हजुरको चाहिँ I saw Doers को पडकास्टमा सो हाउ हेज लाइक कोभिड पछि चाहिँ लाइक कस्तो भइरहेछ हजुरको what's happening how is it अब कोभिड पछि त like I cannot say nothing has changed. That would be very wrong, you know. I think things have changed a lot COVID pachi. It's just that you need to sit back and realize and register kiki changes for you. I think your time so like 3 years basically almost more than that. So two duration I think was very tough, but this aftermath effect say I think it's still lingering in people's heart and soul, and I don't think it will go anytime soon, which is bad and good at the same time, Bunny, because bad obviously for the reasons. Good, I think it keeps you alert and you know like you're very conscious. I like to consciousness and to an extent, it's hard. Pretty much. आई ओपनर जस्तो भएको छ जस्तो लाग्छ मलाई कोभिड त्यो ओके लाइफमा जे पनि हुनसक्छ अनि त्यो एकछिन फ्यान्टेसीबाट आउट निस्के जस्तो हुन्छ नि त्यो गाह्रो सिचुएसन्स आयो I think if it had not lasted this long, see, हामी त अब आज छ सम्झिन्छ भोलि छैन बिर्सिन्छ होइन तर यसको अहिले पनि भइरहेछ कि एक्ज्याक्टली द्याट्स वाइ आई थिङ्क एभ्रिबडी इज अन देयर टिकटक अदरवाइज लाइक नेपालिज त अब लाइक हामी भन्छ नि एकदम रेसिलियन्ट मान्छे छ आयो याद आयो छैन सक्यो विच इज काइन्ड फर्गेट हजुरलाई चाहिँ कतिको चेन्जेस इफेक्ट भएको छ लाइक कोभिड गुड ब्याड एनिवे सबैलाई ब्याड पनि भएको भन्नुपर्छ आई डोन्ट थिङ्क इट्स ब्याड नै भएको पनि छैन होला हजुरलाई चाहिँ लाइक इज द्याट लाइक 2 years चाहिँ अब ब्याडै भन्नु पर्ला सबलाई होइन ग्राउन्डेड एउटा सबैजना बिजी वुमेन बिजी म्यान सबैजना एउटा बिजी एउटा पर्सन त्यसरी होल्ड भएर घरमा बस्नु त इज डेफिनेटली ब्याडै भयो होइन तर गुड इन अ के वे पनि भन्छु भन्दा चाहिँ आफ्टर अ लङ टाइम चाहिँ मैले मेरो परिवारलाई समय पनि दिन पाएँ क्या हुन्छ नि ल मेरो घर कस्तो देख्दो रहेछ मेरो घरको किचन यस्तो रहेछ के कमी रहेछ होइन त्यो मैले सबै देखेँ क्या हुन्छ नि सो फ्री भयो क्या अनि मैले आई रियलाइज कि म एउटा बिजनेस वुमन एउटा डिजाइनर एउटा अन्टरप्रेनर भन्दा एउटा जिम्मेवारी पनि छ रहेछ मेरो भनेर मलाई त्यो पनि एउटा एकदमै फिल भयो क्या तर आई थिङ्क चेन्जेस आयो गुड चेन्जेस पनि छ है बिजनेस वाइज हाउ डिड इट अफेक्ट लाइक इन टर्म्स अफ बिजनेस वाइज चाहिँ फर्स्टमा चाहिँ एकदमै हिट गर्यो किनभने मेरो चाहिँ प्रोफेसनली चाहिँ मेरो चाहिँ अब एथनिकमा भयो एउटा दुलै सिँगार्ने भयो होइन अब सेलिब्रेसनको लागि नै भयो अब सेलिब्रेटै गर्न कुनै पनि सेलिब्रेसन्सहरू कुनै पनि फेस्टिभल्सहरू मनाउन पाइएन होइन सबैजना ग्राउन्डेड भयो तर आफ्टर फ्यु सम टाइम चाहिँ आफ्टर 6 months चाहिँ मैले वाट आई रियलाइज होइन यसरी हुँदैन वी हेभ टु डु समथिङ घर बसेर नि के गर्न मिल्छ नि त सो घर बसेर पनि मैले सबै बिस्तारै चाहिँ अब डिजाइनिङ भनिसकेपछि त तपाईँको इच एन्ड एभ्री कर्नरमा एउटा इन्सपिरेसन्स हुन्छ नि त अनि त्यस्तै गरेर मैले एउटा कलेक्सन पनि निकालेको थिएँ क्या कोभिड पछि अष्टमण्डला भनेर त्यो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ घरमैबाट इन्सपायर भएको म हुन्छ नि अब घरको अब मूर्तिहरू भनौँ मण्डलाहरूको चकटी पर्दा त्यहाँबाट पनि मेरो इन्सपिरेसन निस्क्यो सो मैले त्यहाँबाट एउटा कलेक्सन निकालेँ अनि लकिली सबैले त्यो 2 वर्ष जब लकडाउनै भयो नि त अब यु गाइज आर अल्सो यो बिजनेस छ नि त बिजनेस मिन्स रेस्पोन्सिबिलिटिज हुन्छ ओभरहेड्स हुन्छ अनि
आइएम स्योर त्यहाँ त गाह्रो भयो होला नि तपाईँलाई के गरेँ भन्दाखेरि चाहिँ मैले त मेरो काम चालु गरेर आई स्टार्टेड माई वर्क You were working. होइन आई स्टार्टेड आई कल्ड इच एन्ड एभ्री वर्कर देन आई सेड कि लेट्स वर्क टुगेदर आऊ बसौँ गफ गरौँ जे छ त्यही काम गरौँ भनेर एन्ड भयो एकचोटि स्टार्ट गर्न बित्तिकै मान्छेहरू एउटा आयो दुईवटा आयो तिनवटा आयो अनि पिकअप यत्तिकै हुँदै गयो आफ्टर कोभिड यस भयो त्यसपछि अनि अहिले चाहिँ 2 वर्षमा मनाउन नपाएको पूजा धेरै मनाउँदैछ ओके हजुरको चाहिँ लाइक बिजनेस वाइज चाहिँ लाइक कस्तो अफेक्ट गर्यो पर्सनली I think business-wise, definitely, like you mentioned, होइन त्यो त 100% सबैलाई नै गर्यो. But I think at the same time, I think majority मान्छेले realize गरेको चाहिँ not necessarily a backup plan, but plan B भन्ने कुरा चाहिँ लाइफमा जहिले पनि चाहिन्छ भन्ने कुरा कि. So obviously there is this financial crunch को कुराहरू आउँछ. Definitely that's something that you cannot ignore or avoid, right? But त्यो बाहेक पनि like we were just talking about the emotional well-being, no? And I think धेरैजनालाई चाहिँ फाइनेन्स सँगसँगै त्यो इमोसनल क्रन्च एउटा जुन छ त्यो चाहिँ निस्क्यो क्या लाइक त्यो आउटबर्स्ट आयो लाइक फर लट अफ पिपल सो like you said earlier, जुन चाहिँ हामीले आफ्नो लागि समय दिँदैन थियो so then you got that time to sit back and think about your priorities in life besides A, B, C, D. So त्यतिखेर चाहिँ हिट गरे जस्तो लाग्यो अनि त्यसले मलाई अहिलेसम्म छोडेको चाहिँ छैन frankly it's still lingering अनि I'm just going with the flow at the moment चाहिँ I think मलाई नि त्यो म एक्चुली 4 years लाइक लकडाउनको 4 years अगाडिदेखि चाहिँ आई वाज नट लिभिङ होम एट माई होम विथ माई पेरेन्ट्स लकडाउन भयो अनि अब आई वाज फोर्स टु लिभ विथ माई पेरेन्ट्स घर जानु पऱ्यो अनि मलाई फर्स्ट 1 week चाहिँ यस्तो गाह्रो भएको बिकज अब जहिले बाहिर निस्किराख्ने काम लाइक युआर युज टु द हसल बसल नि त त्यो चुप्प लगाएर बस्दा कस्तो त्यो माइन्ड खाली हुँदा यस्तो गाह्रो भएको मलाई त त्यो के गर्ने अब सक्यो सबै लाइक हुन्छ नि लाइक अब मैले लाइक इज इट लाइक द एन्ड अफ वाट आई त्यो यु हेभ अल द थट्स तर फर मी चाहिँ मलाई त कस्तो त्यो फिल भएर चाहिँ मलाई म के गरिरहेको थिएँ भन्नेवाला पार्ट चाहिँ क्वेसन भयो अनि आई थिङ्क इट्स सर्भड एज अ रिथिङ्किङ अब फेरि ओके मैले गरिरहेको कति दौडेको पुग्यो अब इट्स लाइक अब फेरि रिइन्भेन्ट गर्नुपर्छ वाला पार्ट आई थिङ्क त्यो कोभिडले चाहिँ स्पिड अप गरिदियो जस्तो लाग्छ मलाई चाहिँ अनि देयर सो मच ह्यापन इन द फेसन वर्ल्ड पनि अब त्यो जुन मान्छेहरूले कति कुरा एक्सपेक्ट गरिरहेको थियो अब इट चेन्ज अब ठुलो ब्रान्ड्सहरूलाई गाह्रो भयो लाइक अब जति द बिगर यु आर द हार्डर यु आर हेट अनि आई थिङ्क त्यो बाहिरतिर पनि अब it has affected a lot in terms of fashion. But I think मेरो at the same time, see now after like 3 years we're sitting and talking about it, but God forbid, यस्तै फेरि नहोस् हैन तर just in case something like this or like similar को के भयो भने again do we think that we'll go back to being the way we were during COVID, or do you think that as businesses or as individuals we are well prepared? Because I mean, we can like panic and say that oh, you know, like how is to go on and then we slowly tend to forget. Ani so that's मलाई अलिकति चाहिँ त्यो डर के त्यो fear. I don't think we will be ready because we are humans हैन नेपाल मात्र हैन सबै संसारभरि नै झन् लकडाउनमा त people did outside of Nepal कति stupid कुराहरू भयो नि त like we saw like protest happening कति कुराहरू भयो but also मलाई चाहिँ त्यो interesting part was we got into the digital world new age of creators and stuff अनि ल okay there was like different things happening कोभिडमा आई थिङ्क युनिटी पनि देखे जस्तो लाग्यो क्या मैले हुन्छ नि त्यो यङ मान्छेहरूले जस्तो प्रोटेस्टहरू गरेको थियो नि के को लागि त्यो आई डोन्ट नो मैले there was something भएको थियो इनफ इज इनफ भएको थियो नि त्यो इन्जेक्सनहरूको लागि त्यो आई फरगट भएको थियो हो त्यसले गर्दा आई थिङ्क सबै यङहरू आएर हुन्छ नि युनिटी पनि मलाई बढे जस्तो चाहिँ लाग्थ्यो थियो मलाई सोशल मिडियाले चाहिँ everything digital apart social media unity and I think things outside of what you could do physically change भयो त्यहाँ चाहिँ अब मान्छेहरूले अब नेपालमा पनि अनलाइन शपिङ इन्क्रिज भयो आई थिङ्क डिजिटल पेमेन्ट्स गट लाइक
धेरै ऊ भयो त्यो चाहिँ बेटर भयो आई गेस विच इज गुड फर त्यो तर अब गुड थिङ्स टेक टाइम आई गेस गुड थिङ्स टेक टाइम हजुरको चाहिँ लाइक बिजनेस वाइज अब हाउ डिड कोभिड चेन्ज सर्ट अफ यु अस्ति पनि भन्नुभएको थियो नि त यु चेन्ज द मोडल थिङ्स अनि I think नेपालमा this is a everyday conversation. नेपालमा गरी खान गाह्रो छ and then अब जति भन्दा त्यो सुन्दा दिक्क लाग्छ it is very true. You can say that no, but the answer is yes. It's not easy. It's not easy to I think be anybody in this country to start with. But having said that, त्यसपछि what next भन्ने कुरा चाहिँ आउँछ हैन सो जस्तै अब लाइक डाफे सो आई प्र्याक्टिकली कम फ्रम अ डेभलपमेन्ट सेक्टर सो इट्स मोर लाइक प्रपोजल लेख फन्ड लिएर आऊ हैन एक्जिक्युट गर बेनिफिसियरीसँग काम गर द्याट्स माई गेम अर्ली अन सो बिजनेसमा लागेपछि बिजनेस इज अ कम्प्लिटली डिफरेन्ट फिल्ड सो त्यो ट्रान्जिसन नै इट टुक मी सो मच त्यो एनर्जी लियो कि जस्ट टु अन्डरस्ट्यान्ड द बिजनेस साइड सो त्यो बुझ्न गाह्रो भइरहेको थियो देन कोभिड ह्यापन्ड बट के चाहिँ हो भनेदेखि यस्तो सिचुएसन अहिलेकै कन्भर्सेसन यस्तो सिचुएसनमा चाहिँ वाट डु वी डु भन्ने कुरा चाहिँ एज अ टिम कि सो आइम नट जस्ट टकिङ अबाउट ब्याकअप प्लान ओन्ली होइन ऊ नै चाहिन्छ कि यसमा प्लान बी नै चाहिन्छ होइन नट लाइक यो भएन भने त्यो भन्दा पनि सँगसँगै नै जाने कुराहरू चाहिन्छ कि सो जस्तै डाफेमा प्री मच वी स्टार्टेड अफ एज अ रिटेल हाउस सो जस्ट डुइङ कस्टमर बेसिसमा होइन अर्डर लियो गऱ्यो हिसाबले के भयो नि त्यो एउटामा मात्रै रिलाइ गऱ्यो कि हामी सो त्यो सटडाउन हुने बित्तिकै चाहिँ एज बिजनेसेस अगेन वेन यु से बिजनेस इट्स नट जस्ट यु इट्स सो मेनी पिपल इनसाइड द्याट होइन इट्स द टिम मेम्बर्स इट्स द पिपल द्याट यु वर्क विथ होइन धेरैवटा कुरा पर्छ सो त्यस्तोको लागि चाहिँ अर्को के हो त भन्दाखेरि चाहिँ सो वी काइन्ड म्यानुभर्ड आवर सेल्भ्स इन्टु मर्चेन्डाइजिङमा जान थाल्यो हामी बल्कमा सो या देयर आर लाइक इन्डिभिजुअल कस्टमर्स बट एट द सेम टाइम वी आर एक्सप्लोरिङ दिस अनदर सेट अफ मार्केट जहाँ चाहिँ इट्स मोर अबाउट टु डु विथ लाइक बल्क अर्डर्स एनजिओज आइएनजिओज कर्पोरेट्सहरू ब्याङ्कहरू सो उनीहरूसँग काम गर्न थाल्यो अनि नेपालमा if possible, have freaking 5 different plans across your table. That is how they can start going when you were into like development and त्यो stuff like. त्यसैले नै start गरेको पैसा माग्न लाग्दैन थाक्यो. Okay. Donors-सँग always asking for a grant. I mean, we still do that, but दिमागमा के थियो भने त्यो पनि ठिक छ. तर what if we are able to raise money on our own पनि त. So डाफेको चाहिँ model it kinds of come attached with our development model so हाम्रो चाहिँ के हुन्छ भने हामी गाउँमा गएर we work with marginalized population we work with like अहिले हामीले मुसर वुमेनहरुसँग काम गरिरहेछौँ सिन्धुपाल्चोकमा हामी काम गऱ्यौँ जनकपुर काठमाडौँ मकवानपुरमा सो के भयो भने त्यहाँ हामीले यो बहिनीहरुसँग काम गर्दा फेरि चाहिँ हामीले रियलाइज गरेको हामीले खाली ट्रेनिङ मात्र दिन्छ एनजिओहरुले एकदम धेरै ट्रेनिङ दिन्छ कि स्किल्स नेपालमा कुन्नामा छ स्किल्स you will find a lot of women with a lot of skills but at the end of the day those skills are not capitalized it's not monetized and it's not marketed so what we did was the model ma so Saath which is an NGO it takes care of the training elements and last month we introduced Danfe जहाँ गएर चाहिँ हामीले जसरी ट्रेनिङ दिन्छ त्यहाँबाट निस्केको बहिनीहरु if they want if they're skillful enough they can choose to work for Danfe so etapati Saathले training dincha etapati Danfe was trying to build that market again it sounds very nice and amazing it's very difficult and very challenging because you're working with a pool of people who have never used the machine before okay so there are धेरै challenges पनि छ but it's a very beautiful model so training dincha employment huncha product जान्छ marketमा and then we raise fund so whatever revenue we collect त्यो चाहिँ हाम्रो endowment fund मा जान्छ so त्यो endowment fund ले चाहिँ भोलिको दिनमा so per se like if as a employee at Saath if I want to work with a group rural community ko karnali ko kunai groups ma kaam garcha I don't have to wait for some donor to come and throw money at you so हामीले त्यही pool बाट चाहिँ and we want to do similar kind of work okay so त्यो model it's a very beautiful model and like I love the model but it comes with a lot of challenges for sure to model like grow गर्न चाहिँ गाह्रो is it पैसा कमाउनु पर्छ so it just means that you need to make tons of money if you really want that model to grow and progress okay so त्यही भएर हामीले merchandise को काम गर्न थालेको जहाँ चाहिँ it means
you're not just selling it to our customer, you're selling it to a customer, but it comes in like bulk. It comes in like thousands of enterprises units, त्यो भएपछि चाहिँ volume based भएको छ अलिकति. So and I think it's we're kind of like okay with that model so far. जस्तो त्यहाँ चाहिँ इट्स मोर अबाउट जे डिजाइन उनीहरूले दिन्छ त्यही बनाउने डाफे इज मोर तपाईँको आफ्नै सो डाफेको चाहिँ आफ्नै सो हाम्रो चाहिँ मिक्स कस्तो छ भने वी से इट्स फर कन्सियस लिभिङ सो नेपालमा अगेन हामीले जुन अब नेचुरल प्रडक्टहरूमा अब यो काम गर्छ इट्स भेरी डिफिकल्ट के अनि हाम्रो इकोनोमी हाम्रो यो इकोसिस्टम सबैलाई बुझेर हेर्दाखेरि चाहिँ लाइक वी एज अ ब्रान्ड आई डोन्ट थिङ्क इट्स लेजिट टु कम एन्ड थ्रो एन्ड से द्याट यु हेभ टु वेयर 100% नेचुरल एन्ड यु नो recycle you. I mean, it sounds very fancy and amazing, you know. I want to do that, but am I? Do I have that privilege to do that? But the question, it's a big question, you know. So I'm like, so we're not telling people that you have to, but we're just kind of introducing it, so that I think as a brand, you're a conscious effort, so it's not like 100% of organic, 100% you, ethical 100%, yeah, I know we go for ethical production. I mean, you say we try to keep tap into it, but natural, we always say, mero personal, it's work in progress. So I I cannot walk out of my house and say that I'm 100% natural. But to pay expensive पनि छ नि त to have sustainable process जति पनि भए पनि अब affordable हुनु पनि sustainability हो नि त. It's so fancy, you know. यो जब मैले टिममा चाहिँ Danfe wants to go all 100%, you know, like natural भनेर like such a big word के मैले टिममा राखेर यो कुरा गरेँ propose गरेँ and then we started sampling and all and I was like this is not possible के हुन्छ भने नेपालीहरुको फेरि अलिकति हाम्रो बानी we get very carried away बाहिरबाट like western, you know, like way of thinking and everything. यस्तो दिमागमा छिर्छ त्यहाँ भन्दियो भने सक्यो हामीलाई because they said that we have to do it भनेर again I was part of it, right? But it took me time to understand that बाहिर त possible छैन, it's work in progress. So Nepalमा we just need to take time. We cannot just tell people what to do and what not to do. If as a brand we're able to give that choice, that's fine. If not, then we say try. So त्यो हिसाबले अब चाहिँ like we're taking a little step back and we're like let it be more work in progress rather than say छोडिदिउँ एकछिन बिस्तारै हुँदै जान्छ. सके छैन बाहिर सके छैन यहाँ. Exactly. It's not possible. It's like complete EV जान्छु. Definitely EV is good, but petrol is bad for. But then battery नै develop भएको छैन whatever. So it's just slow. Okay. Slow fashion. So हजुरको चाहिँ अब you were more from a development background अनि त्यहाँबाट चाहिँ तपाईले गरिरहेको काममा सपोर्ट गर्नलाई चाहिँ Danfe स्टार्ट गर्नुभयो त्यसरी इट स्टार्टेड. बट आई थिङ्क खुशबु दिगोलाई चाहिँ अब तपाईँको लागि चाहिँ इट वाज फ्यासन नि त. जस्तो म चाहिँ अब आइम नट अ फ्यासन, म चाहिँ अब आई केम फ्रम अ बिजनेस पर्सपेक्टिभ अनि अब बिजनेसमा अपर्च्युनिटी फ्यासन द्याट इज हाउ आई गट इन्टु फ्यासन. बट फर यु इट वाज फ्यासनै पढ्ने फ्यासनै गर्ने अनि त्यो मोर एस्पिरेसनल फर एनीबडी वान्टिङ टु कम छ नि त. सो हजुरको चाहिँ अब ओर्नीसम्म पुग्दा चाहिँ आइम स्योर सिधै तपाईँले स्टार्ट त गरे होइन होला ब्रान्ड, देयर मस्ट बी धेरै कुराहरू. सो त्यसको चाहिँ कसरी हाउ डिड यु एन्ड अप ओर्नी अर कति वर्ष भइसकेको थियो तपाईँ त्यो भनौँ न एउटा पढेर ओर्नी स्टार्ट गर्दासम्म चाहिँ क्या बिफोर यु स्टार्टेड लाइक अब म आफ्नो ब्रान्ड गर्छु भनेर? मैले 2010 पछि पढाइ सबै भ्याएर मैले सुरु गरिसकेको थिएँ यसलाई होइन सुरु गरिसकेको थिएँ. त्यो क्लाइन्टहरूको जब क्लाइन्टहरूलाई त्यो लुगाहरू बनाएर दिइसकेपछि when I see my client as a bride होइन मलाई चाहिँ एकदम खुसी लाग्छ क्या त्यो हुन्छ नि. सो इट एन्करेजेस मी टु मेक मच मोर अझै राम्रो लुगा बनाऊँ अझै राम्ररी बनाऊँ अझै भरौँ यसलाई भनेर चाहिँ नि कसरी मिनिङफुल एउटा बिहाको जोडा बन्छ लुगा बन्छ भनेर चाहिँ मेरो सोच चाहिँ मेरो त्यसैमा हुन्छ. अब अप्स एन्ड डाउन्सको कुरा गऱ्यो भने चाहिँ एकैचोटि ओर्नी अब एकैचोटि ठुलो भएको होइन होइन. अब के कुराले बनायो त ओर्नीलाई? पहिला सुरु त हाम्रो क्लाइन्ट्सले नै बनायो होइन, लट्स अफ लभ सपोर्टले नै बनायो. बट बिफोर इभन क्लाइन्ट एक्सेप्टेड यु क्लाइन्ट भन्दा अगाडि त अब देयर इज सो मच अफ थिङ्स द्याट तपाईँले पहिला आफूलाई बिलिभ गर्नु पर्यो आफै के सेट गर्नु पर्यो. सो त्यो कसरी भयो त लाइक जेनरली अब फ्यासन पढेको र अब बिजनेस इज अ डिफ्रेन्ट थिङ नि त एज मच एज इट इज डिजाइनिङ मात्रै
होइन नि त फ्यासन अब सेल गर्नु पऱ्यो देयर Sell लट गर्नु थिङ्स पर्यो। हाउ डिड द्याट ह्यापन सो कस्तो भयो भन्दा चाहिँ आई थिङ्क यो फेसन सुजहरूले नि मलाई एकदमै हेल्प गरेको थियो होइन अब पहिला पहिला भनौँ न अब 2010कै कुरा गरौँ न होइन मा चाहिँ यस्तो लुगाहरू थिएन क्या अब पेरेन्ट्सहरूले जे लुगा लगाइदियो त्यही लुगा मात्रै लाउँथ्यो दुलैहरूले पनि हुन्छ नि अनि त्यस्तो केही खास पनि थिएन तर एज यो सोसियल मिडियाहरू पनि बुम भयो त्यसपछि हामीले हाम्रो कामहरू सोसियल मिडियामा पोस्ट गर्न थाल्यो पोस्ट मात्र गरेर पनि हुँदैन क्या त्यसलाई कसरी पोस्ट गर्ने के भनेर पोस्ट गर्ने कसरी देखाउने कसरी पब्लिस गर्ने त्यो पनि इट प्लेज अ भेरी बिग रोल रहेछ क्या हुन्छ नि अब क्लाइन्टहरूलाई कसरी अट्र्याक्टिभ गरेर त्यो किन्न लगाउने त भन्ने पनि एउटा दिमागमा हुनुपर्ने रहेछ क्या सो सोसियल मिडियाले पनि मलाई धेरै हेल्प गर्यो अनि क्लाइन्ट टु क्लाइन्टले पनि पिआरले सोसियल मिडिया भन्दा जस्तो फर्स्टमा डिड यु हेभ अ स्टोर अर इट वाज अनलाइन आई ह्याड अ स्टोर यु ह्याड अ स्टोर फ्रम द बिगिनिङ ओन्ली आई ह्याड अ स्टोर When was मैले this? इन्टर्न भनेर मैले कहीँ गरेको छैन होइन सो वाट ह्यापन इज मेरो मम वाज अ भेरी फ्यासनेबल पर्सन क्या सो उसको लुगा डिजाइन गर्दा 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 चाहिँ मलाई त्यतिकै डिजाइनर नै हुनुहुन्छ she was not more from a business perspective business perspective, but she was one of the famous kurta Okay. sauni in Mangal Bazar and one of the prettiest women होला अनि So that was your influence. उसको अन्डरमा बस्दा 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 नै हुन्छ नि मैले धेरै कुरा सिकेँ कि अन्डरमा बस्ने भन्नाले अन्डरमा आई मिन उहाँकोबाट ट्रेन गरेर ट्रेनिङ गरेर गद्दी हुन्थ्यो टिपिकल गद्दी हुन्थ्यो त्यो फेब्रिकहरू यसरी फाल्ने हुन्छ नि त्यो टिपिकल पसलहरू नि अनि त्यहाँबाट मैले चाहिँ सानो सानो नेकलाइनहरू गरिदिन्थेँ हुन्छ नि त्यो अनि बटन्सहरू अब स्लिभ्समाहरू त्यो अलिअलि गरेर गरिदिन्थेँ कारिगरहरू पनि अब सानो सानोहरू नै हुन्थ्यो त्यस्तो ट्रेन्ड कारिगरहरू थिएन होइन अनि त्यसपछि एउटा नारी म्यागजिन भनेर हुन्थ्यो अब नेपाली म्यागजिन नारी भनेर अनि त्यो नारी म्यागजिनमा चाहिँ अब मेरो मम्मीको एकदम सी वाज भेरी स्मार्ट अनि उसले के भन्नुहुन्छ चाहिँ हामी पनि नारी म्यागजिनमा हाल्ने भनेर भन्नुभयो कि सो हामीले चाहिँ अब बिस्तारै लुगाहरू बनाएर हामीले 6 पेज चाहिँ आमा छोरीको भनेर नारी म्यागजिनमा गरेको थियो एन्ड इट क्लिक सो होइन यस्तो राम्रो क्लिक भयो होइन अनि त्यहाँ फोन नम्बर या बिफोर ओड्नी होइन बिफोर ओड्नी नै थियो अनि सो इट क्लिक्ड अनि अब त्यहाँ फोन नम्बर एड्रेसहरू सबै छ नि त पहिला अस्ति माउथ टु माउथ पनि होइन अब त म्यागजिन पल्टाइसकेपछि यु हेभ एभ्री इन्फर्मेसन द्याट होइन अनि त्यसपछि मान्छेहरू आउन थाल्यो त्यसपछि हुन्छ नि जिम्मेवारी बढ्दै थाल्यो कस्टमरको थ्याङ्क यू स्माइल हुन्छ नि त्यो ग्रेटिट्युड सबै पाउन थालेँ अनि त्यो मलाई राम्रो लाग्न थाल्यो क्या अनि त्यो गर्दा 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 गर्दै ठुलो भयो So that place turned into Oodni or you started Oodni separately? So my mom had a normal puzzle, kurta puzzle. So I thought कि म बाहिरबाट ग्रेजुएट गरेर आएको छु लेट्स डु समथिङ डिफरेन्ट केही डिफरेन्ट गरौँ न त अब भनेर चाहिँ किन ब्राइडल स्टोर नखोलौँ त भनेर चाहिँ मैले चाहिँ ओड्नी भनेर नाम निकालेँ क्या अब ओड्नी किन भन्दा चाहिँ एउटा ब्राइडलाई सबसे इम्पोर्टेन्ट के हो त भन्दा त तन छोप्ने ओड्नी हो नि त जे गरे नि ओड्नी त ओड्नै पर्यो अनि त्यही भएर चाहिँ मेरो मेरो सबैले चाहिँ अनि ओड्नु बिना त तिम्रो चल्दैन नि त घुमट त ओड्नै पर्यो होइन एउटा बिहामा मात्रै अरू दिनमा होइन अनि त्यसपछि ल ठिक छ सबसे इम्पोर्टेन्ट चिज के हो त त्यसलाई लिएर जाउँ भनेर भने सो अलिअलि गर्दै गर्दै मङ्गल बजारमा स्टार्ट भयो मङ्गल बजारमा होइन त्यसपछि मैले कुपनडोलमा गरेँ ओके सो तपाईँले ममको पसल चाहिँ उतै थियो उतै गऱ्यो मैले चाहिँ मम्मी चाहिँ कमर्सियल त्यसरी जानुभयो म चाहिँ प्रपर ब्राइडलमै गएँ कि लाइक हाम्रो दुईटा स्टोर या हैन मेरोमै गर वाला कहाँ दुईटा गर्ने नो शी वाज ओके लाइक ठीक छ तिमी आफ्नो या शी वाज ओके विथ इट आई हैड फ्यु पार्टनर्स मेरो साथीहरुसँग खेल्दा खेल्दै खोलेको हो के बुझ्नुभयो के खेल्नु भइरहेको अब यतिकै मजा आइरहेछ राम्रो लुगा बनिरहेछ इट्स सो ब्युटिफुल कलर्स एन्ड प्यालेट हुन्छ नि यस्तो राम्रो एम्ब्रोइडरी द घेराहरू सो ब्युटिफुल त्यो मस्किँदै खुसी हुँदै त्यो हामी त एकदम सानो थियो नि त एट द एज अफ 22 20 खोल्दाखेरि चाहिँ 26 थियो होला म काम गर्दा चाहिँ 22 थिएँ अनि खेल्दै गर्दै हाँस्दै नै कहिले ठुलो भयो मलाई थाहा नै भएन के जस्तो त्यो सुरुमा स्टार्ट गर्दा चाहिँ तपाईको जुन पार्टनर्सहरु भन्नुभयो नि सो दे वर अल्सो इन्टु प्रोडक्ट और लाइक डिभिजन अफ वर्क पहिलेदेखि भइसकेको थियो कि नो आई वाज द एक्टिभ यु वर डुइङ एभ्रीथिङ आई वाज द एक्टिभ हैन यहाँसम्म कि म एक्लैले होल स्टोर थाने क्या मैले कुपनडोलको थङनागावा भनेर थाहा छ ओरालोको पहिलाको स्टोर होइन आई ह्याड अ
एउटा मैले टिपिकल नेवारी घरमा Okay. जहाँ भिनादी भन्नुपर्छ नि त्यस्तो खालको काठको घरमा मैले एउटा स्टोर खोलेको हो क्या माथि एक तल्ला माथि मेरो घरपेटीले के भन्थ्यो त धेरै मान्छे नबोलाउ घर भट्किन्छ सो त्यसरी मैले खोलेको हो क्या त्यो पसल हुन्छ नि मलाई एक्लै पार्टनर्स थियो तर दे वर डिपेन्डेन्ट अन मी बिकज आई वाज द ओन्ली वान दे वर लाइक ओके मनी लिऊ जे गर्नु छ गर दुवैले चाहिँ पैसा लिऊ बिकज दे ट्रस्टेड मी सो मच म पैसा लिऊ तिमी जे गर्नु छ म एक्लै स्टोर हेर्ने म एक्लैले मप गर्थेँ म एक्लैले ब्रुम गर्थेँ म एक्लैले मार्केट जान्थेँ एक्लैले एभ्रिथिङ एक्लैले कारिगर चाहिँ आई जस्ट ह्याड वान कारिगर ओन्ली वान त्यही एउटा वान मात्र थियो अनि उसलाई चाहिँ ऊ र म काम गर्थेँ यस्तै नै थियो एक्ज्याक्टली यस्तै नै थियो यो र त्यो कनेक्टेड यति नै सानो ठाउँ थियो होइन मजाले अनि मैले उसलाई भन्थेँ काम नभए पनि तिमी र म गफ गरेर बस्ने र भनेर हुन्छ नि त्यसरी मैले चाहिँ ट्रेन गरेँ क्या एउटा बत्ती जाँदाखेरि इन्भर्टर पनि थिएन के हुन्छ नि त्यस्तो साह्रो थियो द कन्डिसन वाजन्ट ब्याड बट आई चोज द्याट के हुन्छ नि बिस्तारै गर्ने धेरै भएन भाइ 8-9 महिना होइन न त्यहाँ आई स्टेड फर 2 years 8-9 महिना चाहिँ मलाई एकदमै गाह्रो भयो होइन अनि म एक्लैले गर्थेँ तर बिस्तारै आफ्टर 8-9 months इट पिक्ड अप मजाले पिकअप भयो अनि 2 years मा मैले मेरो अहिलेको त्यो पसल भन्दा पनि 4 times बिगर चाहिँ मैले सटर लिएँ क्या सो आई फट विथ माई पेरेन्ट्स लाइक त्यहाँ मलाई चाहिँ 7मा मलाई फोन आइ 7 बजे फोन आएर बहिनी एउटा खाली छ जान्छौ हेर्छौ भनेर भने कि अनि आइसिड हुन्छ कहाँ हो भन्दाखेरि चाहिँ विदिन हाफ एन आवर मैले त्यो ठाउँ पत्ता लगाएर सबै हेरिसकेँ तर यसो हेर्दाखेरि त मेरो ठाउँभन्दा 4 गुणा ठुलो मेरो ठाउँभन्दा 4 गुणा रेन्ट बेसी हुन्छ नि अनि सामान पनि मलाई त्यति नै धेरै चाहिने हुन्छ नि आई वाज अलोन अनि निट हुन्छ नि त अब घरमा अब कसरी गर्ने ल भन्दाखेरि चाहिँ नगर तिमी सक्दैन सबैले भन्दा पनि मोर बेसी अरू मान्छेहरूले चाहिँ तिमी सक्दैन तिमी नगर जे छ त्यसमै बस न भनेर भन्न थाल्यो कि अनि सो आई वाज पहिलादेखि नै एकदमै कस्तो भन्दा चाहिँ गरौँ न अझै गरौँ द बेस्ट गरौँ ट्राई अन्टिल यु फेल हुन्छ नि फेल त हुँदैन ट्राई गर्दै गर भन्ने टाइपको मान्छे होइन सो ल हुन्छ भनेर मैले 9 AM सम्म मैले बुक गरेर सबै गरिसकेँ एन्ड आफ्टर द्याट they were okay with everything what I did because I was the senior अनि म एजमा नि अलिक ठुलो दिदी उनीहरूभन्दा दिदीहरू भन्थ्यो सो इट क्लिक्ड आफै क्लिक भयो अनि एउटा मसिनबाट 2टा आयो 2टाबाट 3टा आयो सो नाउ आई हेभ 15 to 16 machines त्यो बेला चाहिँ तपाईँले अब जुन रेन्ट पनि 4 गुणा ठुलो भन्नु तपाईँलाई त्यो 8 चाहिँ जस्तो पैसा त लाग्छ नि त जति सपना ठुलो भयो भने कम 30,000 तिर्थ्यो भने 1-20 थियो होला ल एकैचोटि हुन्छ नि चौबल भयो के त्यस्तो मार्केट जस्तो तपाईँको भइसकेको थियो त्यो बेला भइसकेको थियो तर यस्तो पनि हुन्छ कि मार्केटमा नाम मात्र भएर पनि हुँदैन तिमीले मेहनत पनि गर्नु पर्यो नि त तिमी चल्यो भनेपछि छोड्न मिल्दैन रहेछ क्या तिमी अझै मेहनत गर रहेछ क्या अझै मेहनत गर रहेछ क्या अझै टपमा पुग्छ क्या त्यस्तो लाग्यो मलाई चाहिँ त्यो स्टोर चाहिँ अनि कति वर्ष थियो त्यहाँ तपाईँको 10-11 years बसेँ त्यो त्यसपछि त्यहाँ नै 10-11 years भयो बस्यो होला मलाई एक्ज्याक्ट थाहा भएन होइन तर 10 त मैले बसेँ नै होला त्यसलाई चाहिँ स्क्रैचदेखि मैले बनाएँ सबै गरेँ आई वाज भेरी यङ बाई द्याट टाइम You're still young. तर नेपालमा चाहिँ कस्तो भन्दा एज अ डिजाइनर मात्र भएपछि डिजाइनर मात्र भन्न मिल्दैन रहेछ क्या हामी डिजाइनर बिजनेस वुमेन होइन एउटा स्टाफ एउटा एन्टरप्रेन्योर एभ्रिथिङ रहेछ क्या वी हेभ टु म्यानेज हुन्छ नि त्यो बन्नुपर्ने रहेछ क्या हामी त्यो a lot of people are good at art designing but lack sort of analytic skills or business skills नि त किन त्यहाँ पनि स्किल्स हो नि त त्यो अब गफ गरेर मात्रै त सबै कुरा पोसिबल हुँदैन आइम स्योर देयर आर सो मच अफ थिङ्स अब त सप्लाई चेनहरूकोदेखि लिएर कति धेरै कुरा हुन्छ नि त कारिगर म्यानेज गर्नु पर्यो फाइनेन्सियल कुराहरू हुन्छ ट्याक्सेसन्सको कुराहरू हुन्छ लिड सही हुनुपर्छ क्या तपाईँको हुन्छ नि त्यो लिडिङ तपाईँको क्यापेसिटी राम्रो भयो भने एभ्रिथिङ विल गो प्रपर वर्कर्सहरू पनि बस्छ पैसा पनि कन्ट्रोलमा हुन्छ कस्टमर्स पनि फ्लो राम्रो हुन्छ हुन्छ सो डिड यु लाइक हायर पिपल अर कति वर्षसम्म चाहिँ यु वर डुइङ आफै सबै कि त्यो यता कुपन लगाइसकेपछि
or you hired people or मैले त्यसै 8-9 months त मैले आफै एक्लैले गरेँ होला त्यसपछि आई हायर्ड पिपल एउटा दुईटा तिनवटा गरेर स्टोरमा अब हेर्ने सब हालेँ सेल्स पनि हेर्ने सबै हालेँ एज टाइम पास भयो एज जमाना चेन्ज भयो एज कोभिड पछि भयो अनलाइन अझ स्ट्रङ्गर भयो नि त अनि त्यसपछि अनि अब अनलाइनमा थ्रु डिफ्रेन्ट मिडियम हुन्छ वेबसाइट हुन्छ इन्स्टाग्राम हुन्छ आजकल फेसबुक वाट्सएप भाइबर सबै हुन्छ नि त सो त्यसलाई कसरी गर्न मिल्छ त्यो मिलाएर गरिदिएँ मैले कुन स्टाफ कता हाल्ने होइन अब मान्छे हेरेर पनि हुन्छ नि त अब त्यो मान्छे उसको क्यापेसिटी कस्तो छ त होइन उसले कति चिज ट्याकल गर्न सक्छ त अब एउटा सानो दिमागलाई पनि धेरै पुस गर्न मिल्दैन कि ऊ पनि बर्स्ट हुन्छ नि त सो लिमिटमा काम दिने होइन उसले कति सक्छ त्यतिसम्म उसलाई दिने हजुरको जस्तो अब ओर्नी भनेपछि इट्स अ लिटल एक्सपेन्सिभ देन त्यो मार्केटमा जे छ अनि जस्तो अब हजुरको त इट्स मोर टुवर्ड्स सस्टेनेबल अलि डिफ्रेन्ट छ अनि त्यो अब जस्तो तपाईँले स्टार्ट गर्दा पनि त्यस्तै महँगो थियो कि कस्तो थियो त लाइक त्यो कि महँगो लाग्न थाल्यो अब बल्ल मान्छेहरूलाई म पहिलेदेखि महँगै थियो त्यो अहिले मान्छेलाई अब त्यो हाइप भयो अनि महँगो लागिरहेछ भन्ने हो कि सुरुदेखि नै होइन सुरुदेखि ठिकै थियो अनि त्यसपछि जति काम राम्रो हुँदै गयो त्यति नै प्राइस बढ्दै गएको रहेछ कि अनि मलाई क्लाइन्टहरूले नै मोटिभेट गर्यो कि हुन्छ नि त बुझ्यो उनीहरूले पनि प्राइस महँगो भएको चाहिँ बुझ्यो उनीहरूले डिफ्रेन्स पनि त देख्यो नि त कस्तो हुन्छ कपडा टाढाबाट हेर्नुभन्दा पनि शरीरमा परेपछि लाउँदाखेरिको त्यो कम्फर्ट त्यो पनि त इम्पोर्टेन्ट छ नि त क्वालिटी अनि त्यो धोइसकेपछि के हुँदो रहेछ पैसा परेको चिज हो होइन कति मान्छेहरू महँगो भएको तपाईँ कसरी बुझाउनु भयो लाइक कसरी बुझायो भन्दाखेरि चाहिँ अब हेर्नु कस्टमर्स आर रियली smarter than us because they're spending some money होइन अब हाम्रोमा आइरहेछ दिइरहेछ भनेपछि त अनि सो अब फिट पर्फेक्ट भयो फर्स्ट अफ अल होइन अब मान्छेको शरीर जस्तो भए पनि मोटो पातलो कालो जस्तो भए पनि उसलाई फिट र एउटा राम्रो भइसकेपछि उसलाई के चाह्यो त होइन भनेपछि उसले अझ ट्रस्ट गर्न थाल्यो त्यसपछि क्वालिटी प्योरमा जान थालेँ म कुनै अब डुप्लिकेट हुन्छ कुनै सेमी हुन्छ होइन कुनै 100% प्योर हुन्छ यु नो नि ग्राम अनुसार धागो थ्रेड अनुसार त्यो अनुसार तपाईँको एक्सपेन्सिभ हुँदै गयो अनि तपाईँको अब डिजाइन कस्तो छ त एउटा सानो कपडा भन्छ भने धेरै कपडाले अलिक धेरै फ्लो भन्छ होइन सो त्यसरी बढ्दै गयो ह्यान्डवर्क तपाईँको इन्ट्रिकेट ह्यान्डवर्क्सहरू हुन्छ तपाईँको अब वर्कर्सहरू डिफ्रेन्ट ठाउँको वर्कर्सहरू आएर डिफ्रेन्ट वर्क ह्यान्डवर्क गर्छन् एम्ब्रोइडरी लाइक सिक्वेन्स बिड फ्रेन्च नट थ्रेड एभ्रिथिङ हाउ डिड यु गेट दिस अब I'm sure तपाईँले त्यो त पढ्नु भएको छैन त्यो त ट्रेन गर्नु भएको छैन How did you find the artisans एउटा मान्छे राइट हुनु पर्दो रहेछ क्या तिम्रो लाइफमा वान म्यान हुन्छ नि त्यो बिजनेसमा हुन्छ नि त्यो एउटा मान्छे राइट भइसकेपछि इट कनेक्ट्स रहेछ क्या दिदी यो दिदी त्यो म्याम त्यो there is this special guy who did all this I'm thankful मेरो वर्कर्सको नाम कलाम भनेर छ होइन आज मसँग छैन ऊ अब उसले चाहिँ अब धेरै हेल्प गर्यो क्या देखिन्छ नि त म्याम हो जाएगा कर देंगे हो जाएगा चिन्ता नगर So he was better than you at certain things he is better in his own thing I was better in mine हुन्छ I was just डिजाइनर थियो ऊ एउटा चाहिँ एउटा वर्कर थियो हैन भन्नाले जस he got you त्यो थिंग्सहरु सेट जस्तो मान्छेले त्यो टाइमको लागि ऊ पर्फेक्ट थियो के हुन्छ नि त्यो टाइमको लागि he was perfect अनि त्यसपछि वर्कर चाहियो भनेपछि उसले वर्कर कनेक्ट गर्थ्यो एम्ब्रोइडर चाहियो भने उसले एम्ब्रोइडर कनेक्ट गर्थ्यो हैन नि अनि मेरो डिल कि तिमी राम्रो काम गर म तिमीलाई काम दिन्छु सो हामीले डिल गर्यो के सो मैले धेरै कस्टमर ल्याएँ उसले धेरै काम गर्यो अनि त्यसले बढ्दै गयो के ओके सो पहिलेदेखि चाहिँ मैले मेरो वर्करलाई के भने भन्दा चाहिँ वी आर फ्यामिली हैन इफ आई डोन्ट make money you will not eat if you will not work I will not eat हैन so I made them sure कि we work in unity forever भनेर अनि अहिलेसम्म पनि मेरो त्यही नै रुल छ अनि अहिलेसम्म पनि मेरो लगभग मान्छे पनि त्यति नै छ चेन्ज पनि भएको छैन ओके यस्तो फेरी टेल स्टोरी रहेछ फेरी टेलै छ म माला गुराको जस्तो हजुर you are you still interested like हैन म फ्यासन ब्रान्ड नै यो गर्छु भनेर कि हैन अब यो फ्यासन छोड्दिउँ लाइक अब अलिकति हैन पैसा कमाउनेतिर नै सोच्नुपर्छ हैन यता फ्यासन ब्रान्ड नै ग्रो गर्ने हाउ इज
or होइन आई वान्ट फाइन्ड अ स्विच I think this is something that can go hand in hand. दुईटै सँगै जान्छ तर you cannot overlook the other okay? So you cannot say that see I don't have the luxury to say that I just want to establish a brand and I don't have the luxury to say I just want to make money. I have to do both at the same time. So त्यो awareness आउन अलिकति टाइम लाग्यो because like I mentioned हामी डेभलपमेन्ट फिल्डबाट आउँदा फेरि पहिला जे कुरा त्यो हेर्ने लेन्स त्यो एङ्गल was so different okay? Because त्यतिखेर चाहिँ was more about creating impact यो त्यो होइन अनि त्यो अहिले पनि छ तर like if I could go back then I would do it the other way though. I would focus more on business element because as business if you don't exist like you said if you're not making money you can never help anybody even if you want to it's not going to be sustainable yeah? So भोलिको दिनमा डाफेले धेरै पैसा कमाउने भनेको it will grow the endowment fund which ultimately will go back to the community so त्यसको लागि पैसा टन्ने कमाउनु पर्छ हैन सो हामी जति पनि त्यसमा इन्भल्भ छ सो मैले नि हाम्रो टिमसँग कुरा गर्दा फेरि because Danfe is a profit not distributing company but we can make profit it's just that you don't distribute it but के हुन्छ नि as team members पनि त्यहाँ हाम्रो मोटिभेसन भनेको जति धेरै पैसा कमायो टिम मेम्बर्सलाई राम्रो त हुन्छ नि त and at the end of the day yeah the profit is going back to the community but हामीले जति धेरै एफर्ट दिइरहेछ त्यहाँ टेलर भन मास्टर भन फ्यासन डिजाइनर भन सबैको लागि राम्रो हुन्छ नि त we cannot again say कि खाली कम्युनिटी मात्र भनेर त्यसलाई मात्र पनि सेन्टरमा राख्न मिल्दैन कि बिकज लाइक यु सेड अर्लियर होइन टिममै त्यो मोटिभेसन छैन त्यो ड्राइभ छैन भने चाहिँ लाइक यु अलोन यु क्यान नट ड्राइभ इट फार इनफ के सो त्यो हिसाबले चाहिँ अगेन म अहिले चाहिँ कन्भर्सेसन हाम्रो धेरै जस्तो चाहिँ बिकज एनजिओमा इट्स मोर अबाउट पिपल हामी त्यो कुरा गर्छ नि अहिले चाहिँ मिटिङहरूमा चाहिँ लाइक आई ट्राई टु फोकस लिटल बिट मोर अन लाइक मनी एन्ड लाइक पिपल इन माई टिम आर लाइक फेयर अफ देयर लाइक हुन्छ नि हाउ क्यान सी चेन्ज हर ओरिएन्टेसन जस्तो तर मैले हेर्ने भनेको आई थिङ्क कोभिडले एकदम सिकाएको एउटा कुरा सो मैले के रियलाइज गरेँ भने जस्तै अब एनजिओ भन अथवा एन्टरप्राइज भन एनी बिजनेस when you were saying like big businesses गाह्रो भयो so at the end of the day we are technically working for people with people पनि हो नि त and yeah for individual benefit होला त्यो आफ्नो ठाउँमा छ त्यो that's something that you will never overlook but at the same time we are responsible okay so your responsibility was questioned at that time okay when a lot of businesses had to cut down on people and that's the worst thing as an employee that employer you can do जहाँ चाहिँ बसेर चाहिँ लाइक अब के गर्ने त अब कसलाई चाहिँ निकाल्नु पर्यो त भन्ने त्यो कन्भर्सेसन आउनु भनेको इट्स द वर्स्ट के एकदम गाह्रो कुरा हो नि त सो त्यो नगर्नको लागि के हो त ब्याङ्कमा राख टन्ने पैसा होइन सो द्याट यु हेभ सम मनी फर यर रेनी डेज कि सो द्याट यु डोन्ट हेभ टु ब्रिङ दिस कन्भर्सेसन वेयर युर लाइक वी निड टु फायर सम वान बिकज यस्तो त आउँछ दिनहरू जहिले पनि आउन सक्छ कोभिड नै कुर्नुपर्छ भने छैन इट कुड बी एनिथिङ राइट सो त्यस्तो सिचुएसनको लागि बिकज त्यो एउटा टिम मेम्बर त्यो एउटा जुन कोर टिम भनेको त्यो जाँदैन कि त्यो यस्तो स्पेसल हुन्छ त्यसलाई रिटेन गर्न राख्न सक्नु भनेको बिजनेसेसहरूले त्यो ठुलो कुरा हो अनि गर्नुपर्ने कुरा हो तर त्यो सिचुएसन आयो भने त्यो टिम पनि यु हेभ टु लाइक साबोटाइज द्याट टिम के विच इज भेरी ब्याड थिङ नो सो मैले अहिले हेर्दा फेरि like I don't think I will choose one thing over the other. I think both very important. Aligadi धेरै inclination maybe money, finances. It's very important. It's very crucial. And most development worker, I mean let's say social entrepreneur भन्छ नि त्यसको उसमा चाहिँ फेरि पैसाको कुरा गर्छ भन्छ हैन तर and you have to काठमाडौँ जस्तो ठाउँमा तिमीलाई रेन्ट तिर्नको लागि इट्स लाइक हजुरले जस्तो अब यु कम फ्रम डेभलपमेन्ट आइम स्योर यु नो लट अफ पिपल बाहिर अर यु मस्ट हेभ ट्राभल्ड अनि अब तपाईँले एट द सेम टाइम जुन मार्जिनलाइज कम्युनिटिजहरूलाई स्किल सेट पनि दिनुभयो एक्सपोर्ट चाहिँ किन गर्न like even though you have the link or where is it that we lack is it like about हाम्रो clothing ne it's not going to work out outside or why export not like when we started Danfe like I remember our situation was it was worse than भन्छु कि development field बाट आएको like हुन्छ नि like we didn't have very efficient people in the team okay because हामीले सोच्ने कुरा हामीले सोच्ने तरिका was so different बिस्तारै हामीले टिममा त्यसरी राइट मान्छेहरू लिएर आयो so first few years
कति बेलामा हामीहरू चाहिँ लाइक आई डोन्ट लाइक डाफे प्रडक्ट्स भन्ने कन्भर्सेसन द्याट्स हाउ वी स्टार्टेड दिस बिजनेस के When we did were it not start, comfortable. this official like Danfe? 2017 मा स्टार्ट 17. गरेको सो त्यो स्टार्ट गर्दा फेरि डिजाइन या इट्स नाइस इट्स प्रिटी बट लाइक I think it could be better. You know, that was our phase when we started. Okay? So taking Danfe, the brand, outside was out of question. You know? तर हामी के पनि सोच्थ्यौँ भने like you said earlier, you know, नेपालमा के छ भने I think Oodni जुन your traditional wear ma, I would say it's not that there weren't any other brands doing that, but it was not branded like Oodni. I think that was different, right? So Danfe start गर्दा फेरि जुन ब्रान्ड थियो नि स्ट्रिट वेयर अथवा यु नो लाइक क्याजुअल भन्ने त्यसरी इन्ट्रोड्युस भएको थिएन कि सो आज पनि माई लङ्गिङ इज स्टिल टु केटर टु लोकल मार्केट फर्स्ट डेफिनेटली होइन कि नेपालमा चाहिँ त्यो छैन कि हामी जतिसुकै पनि हामी नेपाली यो त्यो भनेर हामी गफ गर्छ होइन द मिनट यु सी द त्यो प्राइस पोइन्ट त्यो कम्पेरिजन आउँछ नि यु बी लाइक केयर एन्ड विच इज प्र्याक्टिकल पनि होइन सो त्यतिखेर हामीले गरेन तर अहिले आएर चाहिँ के छ वी आर एक्सप्लोरिङ बिकज एउटा त हामीले जस्तो खालको कलेक्सनहरू निकालेर हुन्छ नि यहाँ नेपालीमा त्यो पेनिट्रेट गर्नलाई इट्स गन टेक टाइम सो विल टेक द्याट टाइम होइन बट एट द सेम टाइम इन्टरनेसनल कम्युनिटी दे आर लाइक मोर विलिङ टु टेक इट इन भनेपछि वी आर स्लोली एक्सप्लोरिङ सो वी हेभ फ्यु क्लाइन्ट्स बाहिर बट इट्स नट भेरी बिग वे चाहिँ छैन तर त्यो एक्सप्लोर गरिरहेको छ मेबी डाफे नै बाहिर नभए पनि एटलिस्ट जुन तपाईँले अहिले अब मोर एन्टरप्राइज वर्क भन्नुभएको छ नि सो एन्टरप्राइजमा पनि अब नेपालको एन्टरप्राइजले खोज्दा त स्टिल भेरी कस्ट कन्सियस हुन्छ नि त लाइक कस्ट इज वेयर वेन युआर वर्किङ इन बल्क क्वालिटी यताउति सेकेन्डरी कुरा हो फर्स्ट इज कस्ट होइन अब जस्तो अब कसैले ओड्नी होलसेलमा अफोर्ड गर्न सक्दैन नि त बिकज युआर नट गर्न कम्प्रोमाइज अन द कस्ट बट देयर आर प्लेसेस वेयर यस्तो लुगाहरू पनि कस्ट कम्प्रोमाइज गरेर एउटा कस्टमा वर्कआउट गरेर बिजनेस मोडल मिल्छ नि त छ पनि प्रिटी मच जस्तो इन्डियामा पनि अब सब्यसाचीको लेहेङ्गा 10,000मा चाँदनी चौकमा पाउँछ भन्ने अब पाउन त पाउँछ तर अब दुईवटा डिफ्रेन्ट कुरा हो मेरो छ नि रोडमा छ नि त सो मैले के गरेँ सो के हुन्छ भन्दा मैले कुरा काटेँ तिम्रो प्लिज सो के भयो भन्दाखेरि चाहिँ ओड्नीमा मैले भने नि त्यो ब्रान्ड उगाउनलाई त ठ्याक्क कसरी तिमीले प्रेजेन्ट गर्छौ आफ्नो प्रडक्ट द्याट रियली म्याटर्स रहेछ क्या अनि सो अब जहिले पनि अब कपी गरेर अरूहरूले सस्तोमा बेचिदिने होइन सो मैले एकदमै सोचेँ सो आई थट कि वाइ मैले नै गरौँ हुन्छ नि सो आई ओपन द सिस्टर कम्पनी मेरो बेस्ट फ्रेन्डले उसले जिम्मा लिन्छ अनि सो उसले सस्तोमा सबै बनाइदिन्छ क्या you know so mere but the design, brand is different but the brand is different, everything is different, quality sabai is everything is sasto chahiyo bhane tyaha janu sasto chahiyo bhane kina arthama jन्छ mere छ यो नाम डिस्काउन्ट हुन्छ you know this is business I have to 50-60 जना मान्छे मेरो मान्छेहरू पाल्नु छ मैले राख्नु छ म माथि डिपेन्डेन्ट छ मलाई साउनी भन्छ भनेपछि मैले जसरी उनीलाई दिनै पर्छ क्या सो मेरो अर्को आइडिया थियो which that also clicked हुन्छ नि सो मैले चाहिँ कुन कन्टेक्स्टमा भन्नु जान्थेँ नि अब तपाईँले बाहिर पठाउँदा चाहिँ अब बल्क अर्डर बाहिरको चाहिँ पाउन कतिको बिकज नेपालभन्दा अझै बाहिर चाहिँ कस्ट बेटर यु क्यान गेट नि त आई थिङ्क बल्क बाहिर चाहिँ अलिकति गाह्रो छ होइन बिकज द काइन्ड अफ बल्क हामीले गर्ने भनेको चाहिँ सो इट्स नट हामीले रिटेलमा जे गर्छ त्यो बल्कमा गर्दैन सो बल्कको अर्डर इज मोर लाइक you know like canvas bag, totes, t-shirts, we do like gowns or hoodie, sweatshirt, jumper, you know all those things. So it's like merchandise ko hisabले जान्छ बाहिरतिर हामी सानो सानो चङ्कमा गरेको छ यहाँ चाहिँ के छ भने सो लाइक देयर आर सो मेनी फ्याक्ट्रिज अलरेडी हामीभन्दा अगाडि प्री गेममा देयर इज टन्स अफ पिपल अलरेडी लाइन्ड अप डुइङ अल दिस थिङ्स सो डाफेको इन्टरभेन्सन सो डाफेले चाहिँ कस्तो आइडेन्टिटी क्रिएट गर्नु खोजेको छ नि इफ लाइक for example ING को एउटा order place गर्नु पर्यो अरे like 1000 t-shirts को so they would be more comfortable working with us because we are professional people the way we deal हामी email गर्छ हामी respond गर्छ हैन हामी communicate गर्छ so त्यो एउटा added value दिइराछ कि so I'm not saying कि we're the first ones taking all these bulk orders of development fee land banks already छ तर हामीले गरिहाल्ने we're just putting everything into system कि so हामीले उनीहरूलाई options दिन्छ हामीले उनीहरूलाई चाहिँ I think communication is so important कि किनभने हामी जो यो क्लाइन्टहरूसँग
सँग काम गर्छ दे अल्सो फल इन्टु सिस्टम नि त सो त्यो हिसाबले चाहिँ लाइक यु सेड प्राइस पोइन्ट छ सो वाट वेयर डुइङ इज वी गिभ पिपल द्याट अप्सन सो इफ देयर इज लाइक टी सर्ट चाहिन्छ भने कुन क्याटेगोरीको टी सर्ट चाहिन्छ बट वी आर अल्सो माइन्डफुल अफ द फ्याक्ट द्याट एउटा टी सर्ट बनाएको ज्याला फेरि 10 रुपियाँ 20 रुपियाँ दिएर चाहिँ भएन होइन किनभने त्यस्तो पनि भइरहेको हुन्छ नि त यहाँ सो हामीले त्यसलाई पनि अलिकति कन्सिडर गरेर चाहिँ सो हाम्रो लाइक भनौँ टी सर्टको इक्जाम्पल 3टा छ सो इफ यु वान्ट लाइक अ प्रपर गुड टी सर्ट देन यु क्यान गेट इट फर लाइक 800 रुपिस होला अर्को 600 रुपियाँ होला अर्को 400-500 रुपियाँ होला फ्याब्रिकले गर्दा फेरि फरक पऱ्यो तर हामीले सकेसम्म चाहिँ डाफेबाट जुन मर्चेन्डाइजमा जान्छ फ्याब्रिकको कस्ट कम होला तर विथ स्टिचिङ एन्ड एभ्री फिनिसिङमा चाहिँ वी स्टिल वान्ट टु रिटेन आवर फिनिसिङ के सो द्याट भोलिको दिनमा डाफे मर्चेन्डाइजबाट आएको बल्कको टी सर्ट नै भए पनि स्टिचिङ चाहिँ इट्स नट लाइक गोइङ टु बी लाइक रियली फ्ललेस एन्ड अमेजिङ बट इट्स नट गोइङ टु बी सबैतिरबाट धागो निस्किरहेको त्यस्तो पनि होइन सो त्यो हिसाबले चाहिँ हामीले केटर गरिरहेछौँ अनि we have a story to tell but for many years we were not very vocal about our story as in like हामी के गर्न खोजिरहेको because मलाई त्यतिखेर मलाई एकदम अप्ठ्यारो लाग्थ्यो कि यो टिपिकल एनजिओ माइन्डसेटमा चाहिँ अब हामीले बनाएको यस्तो बहिनीहरूलाई एम्प्लोइमेन्ट दिएर त्यसरी बनाइरहेछ भनेर जबरजस्ती कस्टमरलाई बेच्नु हुँदैन सो वी काइन्ड अफ त्यो गरेन अहिले आएर के भएछ भने सो मेबी वी आर काइन्ड अफ लिटल लेट अन दिस होइन अब चाहिँ फेरि त्यही people are sick and tired हैन यो कसले बनाए के हैन तर अहिले we're just telling the story जे हो त्यही चाहिँ भन्नुपर्छ भनेर कतिजनाले चाहिँ तिमीहरूले गरिरहेछ हैन जस्तै हामीले अहिले गर्न खोजिरहेको कुरा भने so we have our own small production units and we also work with factories अनि अर्को भने जुन मैले भने थिएँ हाम्रो प्रोजेक्ट्सहरू छ सो हामीले गर्न खोजे अनि सबसे गाह्रो so we work in province too अनि त्यहाँको अलरेडी भएको सेट अफ स्किल्सहरूलाई चाहिँ हामीले डाफेमा इन्कर्पोरेट गर्न खोजिरहेको छ कि जस्तै क्रोसे एम्ब्रोइडरी अनि मिथिला पेन्टिङ सो हामीले त्यहाँको बहिनीहरूलाई चाहिँ हाम्रो अलरेडी बनिसकेका प्रोडक्टमा चाहिँ उनीहरूको त्यो स्किललाई एड गरेर त्यसलाई कम्बाइन गरेर हामीले ल्याउनु खोजिरहेको छ अनि त्यो सबसे गाह्रो काम हो बट इफ वर एबल टु डु द्याट the beautiful side of it is that त्यहाँको बहिनीहरूले long run employment पाउँछ and this is not something that we just want to do with Danfe के so हामीले ट्रेन गरेको बहिनीहरू चाहिँ हाम्रो लागि मात्रै काम गर्नुपर्छ भन्ने छैन so we're also trying to build that pool भोलिको दिनमा for example like ओड्नेलाई एम्ब्रोइडरीको चाहियो भने if we already have that set skills all we can do is connect because हाम्रो लागि it's also equally important that बहिनीहरूले एम्प्लोइमेन्ट पाओस् so त्यो मोडलमा चाहिँ हामी जान खोजिरहेको छ अहिले किनभने नेपालमा I don't know स्किलको कमी छ छैन इट्स भेरी डिबेटेबल बट कति बेलामा चाहिँ पाउँदैन क्या राइट मान्छेहरू पाउँदैन इट्स नट इजी जतिसुकै जे भने पनि होइन आफूले खोजे जस्तै सोचे जस्तो मान्छे ठ्याक्कै त्यो पर्फेक्ट फिट चाहिँ पाउँदैन So I don't know the crunch thing. Is it like everybody's going outside or like we are not training people properly? I know हाम्रो ट्रेनिङ चाहिँ पुग्छ जस्तो लाग्दैन मलाई किनभने जसले पनि हामीलाई के भन्छ कति टेलरिङको तालिम दिएर भन्छ I'm like खोज्दा फेरि पाउँदैन कहाँ जान्छ I don't know. So त्यो तर अहिले रिसेन्टली यति धेरै ब्रान्ड छ नि त जस्तो तपाईले भनौँ न एउटा नर्मल लोकल ब्रान्ड अफोर्डेबल ब्रान्ड यति धेरै खोलिसक्यो होला इन्स्टाग्राम बेस्ड अब टिकटक बेस्ड आजकल त लाइक टिकटकमा हेर्नुहोस् मैले यो लिएर आछु लाछु भनेर एन्ड आइ एम स्योर पिपल आर सेलिङ क्रेजी पनि के अनि म त कति पनि हामीले पनि त्यो गर्न सकेका छैन जे त्यो यङ्स्टर्सहरूले पनि अहिले गरिरहेछ लाइक यु सी लाइक 2 guys ओपनिङ अप एउटा हुन्छ नि टी सर्ट डिजाइन गर्छ देयर समथिङ लाइक हुन्छ नि नेपाली स्टाइल पेटर्न अनि त्यसपछि त्यो सुट गर्छ दे फाइन्ड अ टिकटक सेलिब्रिटी अनि त्यहाँबाट देयर सेलिङ होइन जुन पेटीमा सोच्नु न अब इट्स लाइक त्यो तपाईँले जुन अघि भन्नुभयो नि त त्यो डाफेले जसरी मार्केटमा आउन भर्सेस दिज गाइज आर लाइक अब डिफ्रेन्ट ब्रिड अफ पिपल जेन्जी Gen Z. So, do you think that your brands it's going to be difficult for a brand like Danfe or what do you think in this? I think मेरो लागि तपाईहरुले उनीहरुलाई पनि के केटा गर्न सकिन्छ कि because अहिले कति यंगस्टर्सहरु आएको छ नि त जसले अब हुडी डिजाइन गर्ने but everybody wants to do their own game है फेरि अहिले like you can supply them the तपाईले किन त तपाईको होल त तपाईले बल्कमा गरे पनि यता it is to inject that money or that amount यता for this cause हाम्रो कहाँ गएर चाहिँ अलिकति डिफरेन्सेस हुन्छ भने हैन जस्तै
for example, like जस्तै कतिजनाको like you kind of grew out of it, like you started it as a personal business and an individual business, but now it's become so big that you feel so responsible. So Nepalमा अस्ति पनि I think we had this brief conversation where हामी जस्तो enterprise business like whatever comes into picture हैन मेरो लागि चाहिँ like because the difference is that you want to make first you need to have that clarity, right? Do you just want it to be your personal venture, you are super proud that oh I made this t-shirt and like end of the story, right? Or do you want to go out of that and say that I'm making amazing t-shirts and I'm giving like employment to like say 50 people and I'm making a difference not just for myself but for so many other people, okay? And I think there is where Danfe and brand like Oodni like is different, okay? Because हामीले हेर्ने vision रो भनेको चाहिँ we just don't want to confine and limit ourselves to an individual's bank account, okay? We want to take care of so many bank accounts. You don't give a fuck to these Gen Zs. Okay, don't put it that way. No, किनभने Sorry. मैले हेर्दाखेरि मैले अस्ति नै कुरा गरेको थिएँ नि हामी जहिले पनि किन मैले अब हेर्दाखेरि चाहिँ I've been in development field for more than 15 years, right? And I'm sick and tired that of त्यो सानो सानो पनि सानो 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 अनि त्यो जेमा सानो कुरामा खुसी भएर बस्ने कि मलाई झ्याउनै लाग्छ कि साँच्चै कि किनभने जब हामीले भन्छ नेपालमा केही हुँदैन so what are you doing about it भन्दाखेरि चाहिँ you have to do everything that's big and loud कि सानो 10 वटा टी-शर्ट बनाएर सानोसमा गरेर हुँदैन कि त्यो आउनु पर्यो कम्बाइन्ड एफर्टमा जस्तो मैले भने नि आजको दिनसम्म पनि if there are so many brands making Nepali clothes, why is there करोडौं अरबौंको के अरे import on a regular basis? Why are we not able to stop that or decrease that? के just because यहाँ brands are popping does not mean त्यसलाई त हामीले बन्द गर्न सकेका छैन नि त आज still I don't know 90% भन्दा धेरै नेपाली लाउने लुगा त सबै चाइनिज बङ्गलादेशी र इन्डियन नै छ so as a brand I want to say कि भोलिको दिनमा डाफेले यतिको केटर गरोस् and there are so many other brands हैन जस्तो लोगोले गरिरहेछ होला लटिडोले आफ्नो हिसाबले गरिरहेछ होला जस्तो ओनीले गर्नु अगाडि पहिला पनि इन्डियाबाट लुगा नआएको अहिले पनि आइरहेछ सो हामीले त्यहाँ चाहिँ किन त्यसलाई चाहिँ घटाउन सकिरा छैन ग्राफ चेन्ज गर्न किन सकिरा छैन त बिकज वी थिंकिङ very small के अनि यसको लागि अब लाइक when you say so I'm not holding those individuals responsible but what I'm saying is just हामीले start गर्दाखेरि it was very different so like it was like 15 years back like business luga fashion I mean everything was just in words के practically zero idea of what we were doing right तर अहिले गरिराछौ भने have a proper road map हैन अलिकति ठुलो सोचेरै गरौँ न भन्ने मात्रै सोच हो कि सो डाफेको पनि आजको दिनमा why am I sitting here and saying that figures पुगेन नम्बर पुगेन because you have to grow big के सानो सोच्यो भने त्यही सानो सानो तिमीले के कन्ट्रिब्युट नै गर्दैन के सो मेरो भनेको चाहिँ जति धेरै गर्यो सबैको लागि राम्रो हो for you for your teammates for your employees for everybody so त्यो हिसाबले चाहिँ I think चाहिन्छ I think you need to scale up the market so Latido for example you have a shop so भोलिको दिनमा maybe नेपालको कुना कुनामै नभए पनि so Latido को आओस् न त ज्याकेट लेदर ज्याकेट फर्स्ट उसमा before बङ्गलादेशको इन्डियाको or चाइनिज हो त्यो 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 चाहिँ हामीले उ गर्नु पर्यो के I think त्यहाँ चाहिँ हो अब एउटा इन्डिभिजुअल एफर्ट चाहिँ पुग्दैन हैन I think government needs to come into picture अब like यो गभर्नमेन्टले त सुन्छ सुन्दैन मलाई थाहा छैन तर it's not easy तपाईले 90% भन्नुभयो नि I'm just giving you like for example जस्तो let's say for होला पनि त्यो I'm sure because if I am a trader if importing something is cheaper than buying it in this country from a price point of view त्यो patriotism aside at the end of the day सबैले आफ्नो घरमा छोराछोरी पढाउनु पर्यो घर चलाउनु पर्यो if import is cheaper option than procuring it from here both in terms of cost पनि अनि quality पनि रे suppose so त्यो अप्सनमा त अब त्यही भएर पनि यता इम्पोर्टले गर्दा हो कि अब I'm sure because you are from development field or is it because हैन policy लेभलमा नै प्रब्लम छ नेपालीहरुले नसक्ने हैन नेपालीले त अहिले सक्छ like you can think that Nepalese have no money but yeah we have money right like पैसा छैन पहिला जस्तो हुन्छ नि अफोर्ड गर्न जस्तो लाग्छ
तर I think what you said is very important part of the conversation. So So import गर्दा त्यो डिजाइनर बाहिरतिर Of course. जति चाँडै डिजाइन इम्प्लिमेन्ट हुन्छ फ्याक्ट्रिजमा अनि बनेर आउँछ खास त हामीले त्यहाँ पनि ल्याक भइरह नि त right. ट्रेन्डसँग अडप्ट गर्नलाई पनि लेट भइरह हो नि त सो त्यो पनि I think सबै छ बिलाल जस्तै एकदम रमाइलो चाहिँ लाग्छ होइन नेपाली नै किन नेपाली खा नेपाली यो गर नेपाली त्यो गर भन्न एकदम सजिलो छ जस्तै म एज अ नेपाली पनि like I said मेरो सबै कुरा घरमा नेपाली त छैन नि त like there's a lot of things that is not Nepali and it's okay तर बिलालले भनेको कुरामा चाहिँ त्यहाँ चाहिँ त्यही भएर आई थिङ्क अब जुन चाहिँ गभर्मेन्ट पोलिसी मेकिङको कुरा चाहिँ इट डेफिनेटली फल्स इन्टु प्लेस के बिकज इन्डिभिजुअली मात्रै गर्छु भनेर आएर आइएम स्योर देयर इज लट अफ फेल्ड स्टोरिज द्याट डज नट इभन appear in the limelight के I'm sure people have made effort back in the days तर त्यहाँ के भयो भनेदेखि तिम्रो लोकल उसले सपोर्ट नगरेसम्म it's very difficult के जस्तै अब मर्चेन्डाइज कहिले क्या लाइक हाम्रो अफिसमा हामी के जोक गर्छ what are we doing हामी के गरिरहेछ like you said it's not that we don't have those channels, we don't have those opportunities to kind of like bring in like 5,000 t-shirt by the China and nobody's going to question us. Frankly speaking, we had this conversation as joke, as serious so and त्यो नगरे हैन के I think सबैले गरिरहन्छ हैन तर हामीले गर्न खोजेको त्यो गरिराख्यो भने you're never going to change that ecosystem पनि नि त सो हाम्रो एफर्ट भनेको चाहिँ कहाँ पनि गएर ठोकिनु पर्छ भने हामीले सक्दैन भने कसले सक्छ भन्ने सम्म चाहिँ पुग्नु पर्छ के अनि त्यो गाह्रो पार्ट छ I know that right अब जस्तै मर्चेन्डाइजमा काम गर्छ and we completely rely on fabrics from outside के अनि अर्डर क्लाइन्टले प्लेस गर्छ क्लाइन्टको आफ्नो प्रेफरेन्स हुन्छ मलाई यो फ्याब्रिक मन पर्छ मलाई त्यो सबै यहाँ बन्दैन यहाँ बन्ने एक्सपेन्सिभ छ त्यो कारणै यहाँ प्रोडक्ट महँगो हुने कारणै त्यही हो किनभने टेक्सटाइल इन्डस्ट्री यहाँ छैन क्या That's the worst thing. हामीले यहाँ त्यसलाई असेम्बल अर त्यसलाई कारिगरी गर्न सक्छौँ बट त्यो अटोमेटिकली इन्डियाभन्दा हामी यहाँ महँगो हुनु कारणै यो किनभने टेक्सटाइल इन्डिया र बङ्गलादेशहरूमा छ नेपाल बाहिर छ नेपालभित्र आउनलाई भन्सार दिनु पर्यो भन्सार दिनुभन्दा अगाडि भएर ल्याउनु पर्यो किन्नु पर्यो होइन उता पनि ट्याक्स तिर्नु पर्यो सो त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ महँगो हुने कारण के यहाँ ढाका बनिन्छ पश्मिना बनिन्छ होइन त्यो पनि यस्तो छ कि हामी यो फ्याक्ट्रीहरूमा काम गर्दा फेरि कहिलेकाहीँ के लाग्छ नेपाललाई पैसै कमाउनु छैन जस्तो लाग्छ मलाई यति अल्छी छ हामीहरू लाइक सिरियसली लाइक आई थिङ्क बाहिर लाइक मैले इन्डियाको उसबाट सिक्ने भनेको चाहिँ लाइक डुड लाइक इफ इट्स अबाउट मनी यु जस्ट राइट देयर त्यो छ कि हामीहरू यसलाई खुट्टा हल्लाउँदै टिकमा बसेर काम भएन होइन कहीँ काम गर्नु खोज्यो फ्याक्ट्रीलाई गएर ल हाम्रो अर्डर आज बनाइदिए You know, like there are हामी यो fabric लिने ठाउँहरू जुन चाहिँ नेपालमै बनाउँछ I'm not even joking when I say this 4 महिना 5 महिना I'm not kidding पैसा दिन्छु एडभान्स दिन्छु हाम्रो फ्याब्रिक बनाइदिन every time फोन गर्दा यति हत्तु हुन्छ होइन I'm like फोन गरेर गाली गर्नुपर्छ कि अनि त्यो गरेर पनि हुँदैन के सो अहिले के भन्छु मैले अब आज भर्खर हामी अफिसमा मिटिङ गरिरहेको थियौँ विन्टरको लागि let's start stocking the fabric भन्नुपर्छ कि because it's gonna take 2 months के सो त्यहाँ गाह्रो छ क्या त्यस्तो हिसाबले अनि त्यो आई थिङ्क इकोसिस्टम त्यो छैन कि अनि मलाई चाहिँ आई डोन्ट थिङ्क यहाँको मान्छेहरूलाई पैसा कमाउनु सक्छ आई मिन इट्स साउन्ड्स भेरी अफुल बट आई थिङ्क मलाई वेन आई स्टार्टेड लटिडो त्यो बेला एउटा इयरको एउटा पाकिस्तानको एउटा फेयर लाग्थ्यो क्या लेदर ज्याकेट्सहरूको अनि देयर प्राइसेस वर लाइक वाइल्डली चिप क्या अब त्यो त हाम्रो कस्ट पनि हुँदैन क्या त्यो होइन अब अनि खास त्यही भएर पनि लेदरको मार्केटमा चाहिँ सो माई ड्याड ह्याड अ फ्याक्ट्री सानो न्यु रोडको पसलको मान्छेहरूले चाहिँ उहाँलाई मेड इन पाकिस्तानको ट्याग दिन्थ्यो कि सो द्याट यु पुट द्याट ट्याग अफ मेड इन पाकिस्तान एन्ड दे युज टु सेल इन अ वे चिपर प्राइस के अब ड्याडले त होलसेलमा बेच्नु नै हुन्थ्यो त्यो बेला लेदर वाज सुपर चिप कम्पेयर टु नाउ अनि उनीहरूले चाहिँ पाकिस्तानी ज्याकेटहरू त बेच्थ्यो कि मान्छेले चाहिँ म पाकिस्तानको लेदर ज्याकेट आएर हुन्छु बट इट वाज नट फ्रम पाकिस्तान इट वाज मेड इन नेपाल इट वाज युज्ड इन्डियन लेदर के देयर इज नो पाकिस्तान देयर के होइन विच आई फाउन्ड आउट लेटर मैले बुझ्दै जाँदा अनि लट अफ देम वुड डु के अनि तर वेन लाइटबाट स्टार्ट हुँदा चाहिँ सुरुदेखि नै इट वाज मोर फोकस्ड अन अलिकति हामी डिजाइन एन्ड अनि
only way we could tackle with these jackets was we changed our market नै नि त we're not selling to those people who these guys are selling because यिनीहरूलाई चिसोको लागि ज्याकेट चाहिएछ हामीले चिसोको लागि ज्याकेट बेच्दिने होइन हामी एस्पिरेसन हामी अब त्यो छुट्टै अब गर्ने भनेर आई थिङ्क यसमा पनि त्यो क्लोदिङमा पनि अब ग्रेजुअली त्यो चेन्ज हुन्छ जस्तो लाग्छ कि विथ द न्यू जेनेरेसन टेकिङ अब सबै कुरा आफै अहिले पो अब भनौँ न कति there are विशाल बजारमा there are traders who import like so much clothes that are distributed further. These guys are deciding हुन्छ नि कसरी कहाँ कसले के लगाइन्छ फ्यासन डिसाइड भएर आउँछ तर अब थिङ्स लाइक अब न्यू टिकटक एन्ड दिज आर चेन्जिङ एन्ड आइम स्योर तपाईँकोमा पनि अब सोसियल मिडिया हेज हेल्प्ड त्यो त ब्रान्ड बनाउनलाई त बिकज इन्टरनेसनली यस होइन एक हिसाबले त बिकज you are there कोसँग कनेक्ट हुने एसोसिएट हुने दो यु आर नट अ भेरी सोसल पर्सन बट your brand is नि त हो त्यो चाहिँ हो भेरी सोसल पर्सन मलाई एकदम ब्यालेन्स गर्न गाह्रो भइसक्यो हुन्छ नि अहिले पनि सुनेर बसिराख्नु त्यही त मैले भएको त्यो इन्टरभ्यू नै भेटाएको थिएन मैले भने बट फेरि भेट्दा बोल्दा चाहिँ फेरि एकदमै सोसल पर्सन छ बट युआर नट सोसल मिडिया म रेगुलर हुन सक्दिनँ कि अब बुटिकको लागि चाहिँ मलाई बिहानदेखि आइम भेरी रेगुलर शार्प अन पोइन्ट होइन आफ्नो लागि चाहिँ म बिर्सिन्छु कि आई हेभ माई ओन पेज पर्सनल लाइफ मैले भने नि म बिर्सिन्छु क्या त्यो एक्चुली वान्स आई एन्टर द स्टोर आइएम इनसाइड देयर डुइङ माई वर्क के बिर्सिहाल्छु मेरो लाइफ छ या फिर यो छ त्यो छ यादै हुँदैन आइम स्योर तपाईँको पनि अब कतिले त महँगो छ नि त्यो अब हामीलाई पनि त्यही भन्छ लाइक नेपालको भएर महँगो छ इज अ भेरी कमन थिङ यु विल हियर नेपालमा बनेको अनि महँगो त्यो यस्तो तपाईँकोमा पनि भन्छ होला नि त मान्छेले भन्न त भन्छ तर अहिले चाहिँ एकदम छाती फुल्लाएर किन महँगो छ चाहिँ भन्न सक्छु क्या म हुन्छ नि त्यति एक्सपिरियन्स र होइन इट डजन्ट रियली म्याटर उसले मलाई सोध्दैन उसलाई झन् एक्सप्लेन गर्न मलाई झन् खुसी लाग्छ क्या नेक्स्ट टाइम उसले मलाई सोध्दैन जस्तो लाग्छ हुन्छ नि सो पहिला चाहिँ महँगो छ भन्दाखेरि चाहिँ अब यस्तो छ उस्तो छ हुन्छ नि यो गरेर उसलाई कन्भिन्स गर्नु पर्थ्यो कि तर नाउ आइ मिन सर्टन एउटा पोजिसनमा छु एउटा हार्ड वर्क र डेडिकेसन र मेरो टिमले गरेर कि आई क्यान से कि किन महँगो रहेछ बुझ्नुभयो लाइक यस्तो छ त्यो छ ह्यान्डवर्क क्वालिटी यो त्यो एभ्रिथिङ भने चाहिँ ओके भनेर चाहिँ त्यो एकदम ट्रिकी पार्ट हो क्या त ह्युमन साइकोलोजी कसरी फङ्सन गर्छ भनेर लाइक इफ यु गो टु अ रेस्टुरेन्ट वुड यु थिङ्क ट्वाइस लाइक वुड यु इभन बार्गेन होइन त्यहाँ 4,000 5,000को बिल च्याङ्कसँग हुन्छ होइन द्याट गोज डाउन द ड्रेन द नेक्स्ट मर्निङ राइट बट लाइक क्लोथ इज समथिङ द्याट यु विल वेयर फर सो मेनी इयर्स एन्ड देन लाइक त्यो लेबल गर्दाखेरि म पनि थाकिसकेँ होइन महँगो छ भन्छ होइन लाइक तर I mean, if you really know what goes behind, होइन एउटा बटन लिनलाई कहाँ जानुपर्छ टेलरलाई दिनुपर्छ फ्याब्रिकको लागि कति I mean, it's not easy के so yeah I think our mindset नै हो I guess in a way mindset हो त्यो भनिहाल्न मन लाग्दैन स्टोरमा आएर कहिलेकाहीँ यस्तो डिस्काउन्ट मागिरहेको हुन्छ त गाह्रै छ यो मान्छेलाई जस्तो फिल हुन्छ बट देन यु विल सी द्याट नाइट द्याट पर्सन इज पार्टिङ स्टोरमा चाहिँ चित्त दुख्ने कि सबलाई सर्ट्स खुवाइरहेछ चित्त किन दुख्ने भन्दा चाहिँ उसले अब यसको प्राइस कति हो भनेर भन्छ अब customers are the king yeah they're always right this is not about the customer blame गर्ने हैन it's a mindset त्यो and भोलिको दिनमा म नै कुनै अरु ठाउँमा गयो that's how my brain would function but like I think we need to sit back and also realize so मलाई कहिलेकाहीँ चाहिँ त्यो हाम्रो जुन प्राइसिङ गर्छ नि मैले चाहिँ चिप्काइदिनु जस्तो लाग्छ के this is how we price because see if you're doing a business of course there will be a profit margin right and it totally depends on how much the government is not supportive so छैन नि त हाम्रो ब्याक एन्डमा केही सपोर्ट सिस्टम छैन भनेपछि एज बिजनेस झम्सिकेर जस्तो पस्ट ठाउँमा हामीलाई राखेर बिकज अगेन हाम्रो क्लाइन्टले त्यही आउँछ भने नि फेरि मैले न्यु रोडमा गएर हामीले पसल खोलेर इट्स नट गोना हेल्प द बिजनेस राइट सो यु हेभ टु लोकेट योर सेल्फ देयर एन्ड यु नो हाउ एक्सपेन्सिभ इट इज राइट त्यहाँ बसेर बिजनेस चलाउनलाई सो यति धेरै कुरा छ सो एउटा लुगाको प्राइस यति किन छ भन्दाखेरि देयर इज अ
बिग लिस्ट अफ थिङ्स हो सो त्यो कुरा चाहिँ आई थिङ्क मेबी कस्टमरलाई थाहा छैन भने मेबी हाम्रो पनि रेस्पोन्सिबिलिटी हो कि त्यो बुझाउनलाई हो डेफिनेटली त्यो पनि गर्नु चाहिँ पर्छ बट आई थिङ्क एट द सेम टाइम त्यो चाहिन्छ कस्टमरलाई पनि मेबी हामीले पनि कहिलेकाहीँ गर्नु चाहिँ पर्छ होला होइन मलाई चाहिँ कस्टमरले के भन्छ भन्दा लुगाहरू देख्छ नि त मेरो त एकदम जडेको हुन्छ नि त अनि के गरेको यसमा सुनै जोडेको नै भन्छ कि प्राइस भन्दाखेरि होइन आई क्यान डु द्याट द्याट कस्ट मोर मच धेरै पर्छ होइन अनि सुनै जोडेछ क्या त्यही भएर महँगो भन्छ न एकदम चित्त दुख्ने कि एउटा आर्टिस्टको चाहिँ एकदम मन दुख्छ कि त्यस्तो भन्दाखेरि चाहिँ होइन अनि देन आई टेल हिम द स्टोरी सुन त होइन उसको हार्डवर्क उसको पनि छ भनेर हुन्छ नि अनि मेरो पनि छ प्लस भनेपछि त एन्ड द्याट गाई इज अलिकति चुप्के हुन्छ नि हार्डवर्क एन्ड डेडिकेसन रहेछ डाइरेक्ट कताबाट ल्याएर ह्याङ गरेको होइन रहेछ स्क्रचदेखि गरे रहेछ यसमा डायर हुन्छ मास्टर हुन्छ वर्कर हुन्छ म छु स्टाफ छ फिनिसर छ होइन कति स्टेप तपाईँले भने जस्तो छ नि त सो त्यसो सम्झाउँदाखेरि चाहिँ सम्झिन्छ त्यही हो इट अल्सो डिपेन्ड्स तिमीले कसरी सम्झाइरहेछौ उसलाई कसरी बोलिरहेछौ कसरी आफ्नो प्रडक्ट कसरी पोर्ट्रे गरिरहेछौ त्यो पनि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या मलाई हुन्छ नि प्लस इफ वी वान्ट टु किप एभ्रिथिङ एथिकल त्यो चिप हुने चान्स नै एकदम कम नै हुन्छ एउटा त कम्युनिकेसन एउटा मान्छे टु मान्छे एकदम राम्रो हुनुपर्छ जस्तो लाग्यो कि फर्स्टमै त्यो फर्स्टमै अब हामी कसरी क्लिक भयो तपाईँ र म आयो होइन वी टक लाइक कसले इन्ट्रोड्युस पनि गराएन हाम्रो सुरु भइसक्यो होइन सो त्यो मान्छे टु मान्छे एउटा एनर्जी त्यो कस्तो मान्छे छ त हुन्छ नि अब कोही कस्टमर आउनु बित्तिकै के गरेको यो झड्पेर बोलिसकेपछि त ऊ पनि त एउटा मिहिनेत गर्ने मान्छे हो ऊ पनि मजबुर बाध्यता हुन्छ क्या उसलाई त्यसरी बोल्नमा क्या सो आई वुड लाइक पिपल टु बी नाइस टु इच अदर एन्ड रेस्पेक्ट द आर्टिस्ट चाहे सानो ठुलो सानो जेसुकै होस् कि जो आर्टिस्ट भए पनि कति टाइम भयो हाम्रो 1 hour 5 minutes ओके लास्ट आई थिङ्क जस्तो तपाईँको ब्राइडल अनि जुन एउटा अ लट अफ टाइम्स इन्डियन एस्थेटिकबाट पनि कनेक्टेड भएर आउँछ नि त अ लट अफ टाइम्स त्यसमा चाहिँ हाउ डु यु सर्ट अफ बलिउड अनि यसलाई चाहिँ हल्का नेपालीपन चाहिँ कसरी यसमा हाउ डज द्याट डिस्टिङसन ह्यापन बिकज त्यो अब एटलिस्ट मलाई त्यति डिटेलमा थाहा छैन लेहेङ्गाको बारेमा तर अब मेरो लागि त सबै लेहेङ्गा एउटै हो जस्तो लाग्छ नि त बट देयर मस्ट बी कन्ट्री स्पेसिफिक नेपालीपन आउनलाई नेपालको प्रडक्ट चाहियो क्या जुन यहाँ छैन हुन्छ नि मलाई नेपाली प्रडक्ट देऊ डिजाइनर भनिसकेपछि म जसको मैले यही सपोज हजुरकै ओढ्नीमा नै हाउ डु यु लाइक सर्ट अफ इन्स्टिल नेपालीपन इन यर प्रडक्ट्स के इन यर लाइक डज इट कम फ्रम फेब्रिक डिजाइन अर के चाहिँ हुन्छ अर फर्स्ट अफ अल त फेब्रिक हुनु पर्यो डिजाइन हुनु पर्यो होइन मिन त फेब्रिक हाम्रो यहाँ हुँदैन होइन ढाका फेब्रिक छ तर ढाका सबैले मन पराउँदैन हुन्छ नि इट अल्सो डिपेन्ड्स अन अ ब्राइड एन्ड अ ग्रुम उसलाई कस्तो खालको लुक चाहिन्छ क्या एज अ डिजाइनर एज अ आर्टिस्ट हामीले उसलाई पहिला सोध्नुपर्छ कि वाट डु यु वान्ट अनि त्यो हुन्छ वी वर्क जस्तो वाट डु यु वान्टमा सबभन्दा धेरै चाहिँ के भन्छ मलाई यो इन्डियन एक्ट्रेस जस्तो देख्छ मलाई सब्यसाचीको लेहेङ्गा चाहिन्छ नेपाली ब्राइड देख्नु छ भन्दैन नेपाली ब्राइड देख्नु छ उनीहरू चाहिँ यस्तो ब्रान्डमा डिजाइनरको आउँदैन क्या उनीहरू टिपिकल एउटा ढाका स्टोरहरूमा जहाँ एकदम पहिल्यैदेखि हाम्रो आमाहरू जाने हुन्छ नि जस्तो अब राणा ठकुरीहरूको एउटा आफ्नै एउटा ट्रेडिसन एउटा ठाउँ छ होइन नेवारहरूको आफ्नै छ किराँत राई लिम्बूहरूको आफ्नै छ नि सबैको आफ्नो आफ्नो छ नि त सो जसलाई आफ्नो चाहिन्छ उनीहरू चाहिँ आफ्नो सर्टेन एउटा ठाउँमा गएर पुर्खाउने ठाउँमा क्या आमा बाजे जाने ठाउँ त्यहाँ बनाउँछन् जसलाई चाहिँ अलिकति फ्यासनेबल मोर ट्रेन्डी डिजाइन्सहरू चाहिन्छ अनि जसलाई चाहिँ एउटा डिजाइनिङ एउटा एक्सपिरियन्स डिजाइनरसँग बसेर एक्सपिरियन्स छ नि त्यो प्रोसेस थ्रु जानु छ भने चाहिँ अनि स्टोरमा आउँछ क्या बाइ नाउ त हजुरकै स्टोर पनि त केही सेन्समा जेनरेसनल भइरहेछ नि त जस्ट लाइक यु एक्सप्लेन अर्लियर अब सुरुमा उसको मम्मी आउँछ बहिनी आउला त्यो सर्ट अफ जेनरेसनल भन्छ नि त सो आई थिङ्क slowly you are also creating a generational market there. Yeah, so I told them before कस्तो भन्दा मेरो रमाइलो एउटा काममा चाहिँ यो रमाइलो भन्नु पर्ला है प्लस पोइन्टै भन्नु पर्ला कस्तो रमाइलो छ भन्दा एउटा गर्ल एन्टर्स हुन्छ नि एज अ यङ गर्ल के हुन्छ नि दिदी मेरो ग्रेजुएसन पार्टी छ भनेर आउँछ के हुन्छ नि यङ भेरी फ्रजाइल हेर्दै सानो होइन अनि त्यसपछि आफ्टर फ्यु इयर्स ऊ इङ्गेजमेन्टलाई आउँछ हुन्छ नि देन सी इज टर्निङ वुमन होइन अनि एकछिनपछि फेरि ऊ अब त बिहा छ
भनेर हुन्छ नि, अनि त्यसको होल खानदानको लुगा बन्छ, रमाइलो हुन्छ होइन. अनि आफ्टर फ्यु इयर्स ऊ बच्चासँग आउँछ, बच्चा, हस्बेन्ड होइन, विथ बिग बेली एन्ड एभ्रिथिङ. अनि त्यो ट्रान्जेक्सन फेज हेर्दा त मलाई एकदम गर्व फिल हुन्छ कि, हुन्छ नि म तिम्रो सुखमा पनि छु, दुःखमा पनि छु, हुन्छ नि, तिम्रो चाइल्डहुडदेखि म तिम्रो पछिसम्म पनि छु क्या. बट इट डिपेन्ड्स हाम्रो कम्युनिकेसन, हाम्रो सर्भिस तिमीलाई कस्तो लाग्यो. सर्भिस राम्रो छ त तिमी छौ नि त होइन. अनि सो त्योबाट चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या, एकदमै क्या. सो मलाई जहिले पनि कुनै जस्तो एउटा ब्राइड आयो भने चाहिँ आई वेट फर द नेक्स्ट कमाउनलाई होइन कि, हुन्छ नि कमाउनलाई होइन कि, त्यो ब्राइड मेरो ब्राइड हो क्या, हुन्छ नि मेरो ब्राइड, मैले सजाएको ब्राइड हो भनेपछि कति राम्री कस्तो ऊ हुन्छ नि. अब उसको ठुलो फलोस्, बच्चा होस्, त्यो त एउटा विस गर्छ नि त हामीले एउटा. त्यही हो, त्यो चाहिँ एकदम रमाइलो छ. तर टचवुड मेरो फेरि लोयल पनि छ, सबैजना हुन्छ नि त्यस्तो भएको पनि छ. केटीमा आउँछ अनि हुन्छ नि वुमनमा टर्न भएर एउटा मदर भएर जान्छ क्या, हुन्छ नि. आई फिल भेरी प्राउड. यस मेरो टु एन्ड हामी जति पनि सिचुएसन्सहरू यहाँ हेर्छौँ, जस यु क्यान चुज नट टु बी इन नेपाल पनि नि त. गाह्रो छ भन्नुभयो यति धेरै कुराहरू, अनि यति दुःख गर्दा त बाहिर जस आई डोन्ट नो अब वाट इज कस्तो भन्ने, अब यहाँ नै बस्ने रिजन चाहिँ अब वाट वुड द्याट बी. अब हजुरको त म सुन्दा मलाई खासै बाहिर जानु पर्दैन जस्तो लागिरहेको छ. नेपालै मनपर्छ. लिटरली क्यामेरामै फेस गरेर बाहिर नजाऊ भन्दै हामी यङ्स्टर, हामीहरू यहीँ जरुरी छ. तर मलाई त आउँछ अनेस्टली भन्नुपर्दा, कहिलेकाहीँ फ्रस्ट्रेट हुँदा कहिलेकाहीँ बाहिर गइदिउँ जस्तो नि हुन्छ होइन, बिकज थिङ्स आर नट अलवेज गोइङ. प्लस आई थिङ्क द एन्सर इट्सेल्फ, इफ खुशबु दिदीले अनि दुवैजना बाहिर पनि बस्नुभयो नि त अमाउन्ट अफ टाइम. सो एन्ड इभन देन यु चोज टु कम हियर, टु थिङ्स हियर एन्ड युआर स्टिल हियर. अनि फिलहाल पनि अब बाहिर पढेर आए, ड्रपै गरेर आए पनि होइन, त्यो you guys chose to stay. You guys are easily people that can easily go outside. होइन बाहिरै बस्दिउँ, fuck it, like मान्छेहरूलाई हामीसँग एक्सपेक्टेसन छ क्या, त्यो गरेर राख्नु छ हामीले. sad thing is like म फर्केर आएपछि चाहिँ किन फर्क्या भनेपछि कति जसले भेट्यो भने किन फर्क्या, अनि म चाहिँ स्पेसली लाइक what do you do, like तिमी घरबाट निस्केपछि बेलुका घर जान्छ नि होइन, लाइक इट वाज लाइक कमिङ होम. सो लाइक यु डिड योर थिङ एन्ड आई डिडन्ट एन्जोय होइन. 4 वर्ष हल्ले अनि झ्याउ लायो पुग्यो. आई न्यू द्याट अलरेडी. अमेरिकामै झ्याउ लायो तपाईँलाई? त्यस्तो अलि बेसरी भन्दै त अमेरिकामै झ्याउ लायो. मलाई लाग्यो को हो भएको को हो, मलाई कसले चिन्छ यहाँ भएको के, मलाई साँच्चै झ्याउ नै लाग्यो होइन. लाइक फेरि त्यहाँ जानुपर्छ यो भन्ने मलाई डर लाग्छ है, बिकज अगेन लाइक आई क्यान नट स्पिक फर एभ्रीबडी, द्याट वाज माई चोइस होइन. बट द फ्याक्ट द्याट हामीले यो सोध्नु पनि कस्तो अनअप्रोप्रिएट हो कि किन फर्क्यो. अनि त्यो भनेको रिफ्लेक्सन गर्ने ठाउँहरू चाहिँ टन्नै छ होइन, बिकज अफ द सिचुएसन एभ्रिथिङ होइन. लाइक अमेरिकाबाट कहीँ जान्छ भने अमेरिका फेरि किन फर्किन्छ भनेर कसरी सोध्दैन होला नि त. नेपालको त्यो चाहिँ आई थिङ्क the day we stop asking these questions, त्यसपछि चाहिँ आई थिङ्क नेपाली रिल्याक्स हुन्छ. बट आई डोन्ट ह्याभ कोही बाहिर गयो कि एक्सपेक्टेसन चाहिँ ऊ गयो, अब सक्यो सक्यो, अब उसले पैसा पठाउँछ, उसले देशमा आइदिन्छ. But I don't have any glorified answer so as to why we need to stay here or हुन्छ नि छैन. Frankly, I don't think it's even need to just it can be a plain and simple reason for why you're personally staying here. त्यो त्यसमा चाहिँ लाइक मैले देशको लागि लाइक सरी डोन्ट एक्सपेक्ट दोज आन्सर्स फर मी होइन. लाइक आई थिङ्क द मिनट अघि भने जस्तै यु स्टार्ट डुइङ वेल इन यर वर्क एन्ड एभ्रिथिङ, यु विल कन्ट्रिब्युट टु द इकोनोमी अफ यर कन्ट्री एनिवेज के. सो त्यो डेलिबरेटली गर्छु नै भनेर त्यस्तरी ठुलो कुरा गर्नु पनि पर्दैन होइन. तर again opportunity नभएको होइन, it comes with lot of challenges, there is a lot of frustrations. and जहिले पनि बसेर 3 जना भेट भइ गर्ने कुरा भने नेपाली यस्तो उस्तो त्यही त हो, बाहिरबाट कोही आउँछ नि त्यही कुरा हुन्छ. it's like never ending conversation, but त्यसमा dwell गरेर it is not a solution. so you just like say focus and do your things. मलाई someone asked me that अब नेपालमा रियल इस्टेटमा she lives abroad, अनि नेपालमा
रियल इस्टेटमा इन्भेस्ट गर्दा कस्तो हुन्छ त्यसै नि अनि मैले नगराएँ अहिले इन्भेस्ट अनि उसले चाहिँ जस मलाई अब तिमी पनि त्यही गरेर सो मेरो लागि त चाहिँ भेरी पर्सनल मिसन जस यो पैसा बियोन्ड हो यो त बिकज पैसा मात्रै सोच्ने हो भने त अब त्यो यु डोन्ट नो वाट्स गोना ह्यापन इन 2 years पोलिटिकल इन्स्टेबिलिटी छ देखेर आई क्यान गिभ यु सो मेनी रिजन्स नट टु इन्भेस्ट इन दिस कन्ट्री बट युरोपमा गएर इन्भेस्ट गर नेपालमा इन्भेस्ट गर्नुभन्दा चाहिँ इफ यु हेभ समथिङ पर्सनली यु वान्ट टु कन्ट्रिब्युट कम हियर देन स्टे बिकज यु विल निड द्याट मोटिभेसन बिकज पैसाको वाइज मात्रै सोच्ने हो भने चाहिँ इट्स रियली डिफिकल्ट नट सो अप्रोप्रिएट भए थियो मैले कोभिड पछि चाहिँ मान्छेहरू धेरै अहिले गइरहेछ मान्छे विदेश याद गर्नु भएको छ नेपाल त्यस्तै हो है अस्तिसम्म स्टप भएको थियो हामी भन्दा पनि हाम्रो वर्कर्सहरू छ नि अहिले जस्तै मेरैबाट अब 3-4 जना विदेश गइसक्यो क्या यो कोभिड पछि हुन्छ नि मेबी त्यहाँ अपर्च्युनिटिजहरू छ कि उनीहरूलाई त्यही भएर आई थिङ्क त्यो हामीले जस्तै यो क्वेसन चाहिँ आई थिङ्क इट्स सो पर्सनल लाइक यु सेड आई क्यान ओन्ली स्पिक फर माइसेल्फ एक्ज्याक्टली मलाई कसैलाई आएर म जान्छु भने नि अब कहिले काहीँ लाइक इफ आई मिस द्याट पर्सन लाइक नजान म सक्छु होला बट I kind of feel why that person wants to leave, okay? And I need to respect that. So I'm not be like, oh, तिम्रो देशको माया लाग्छ तिमी आऊ त्यहाँबाट टन्नै पैसा कमाएर पठाउन सक्छ I mean you have that choice, right? So it's not like त्यो पहिला गरिन्थ्यो होला नजाऊ यो गर त्यो गर तर अहिले it's just your call. It's a global world. You can do whatever you want to from any part of the country, world. But if you make that choice to stay here, then I think every day you need to find more reasons why you want to stay. Because it's not easy. And it's very difficult. The difficulty game, it's going to take another hour, right? So by this time, each of you have spent a good amount of time in your own businesses, in your own work. So how much does mental health take a toll? Like managing everything. We were just talking about that, right? Last कोभिड पछि त म ध्वस्तै थिएँ हुन्छ नि कोभिड पछि त मेन्टली त मैले तिमीलाई भने नि बिलादैन उसलाई भने म त कोभिड पछि आई वाज अलरेडी गन केस के कस्तो भन्दा चाहिँ त्यो पैसाले होइन कि कस्तो एउटा जिम्मेवारी थियो नि त्यो जिम्मेवारी मैले पुरा गर्न नसकेर म त्यस्तो भएको के मेन्टली मलाई एकदम डिस्टर्ब भएको हुन्छ नि एउटा म त यति बिजी एउटा मान्छे थिएँ होइन एकैचोटि त्यो वर्ल्डै होल्ड देख्दाखेरि त मैले लाइफमा कहिले इमेजिन पनि गरेको थिएन कि संसार रोक्छ भनेर क्या हुन्छ नि अनि त्यो पछि वर्कर्सहरू अलपत्र देख्दाखेरि चाहिँ एन्ड देन आई लस्ट इट देन मेरो सबै गयो मेरो मेन्टल सिचुएसनै डाउन भयो अनि त्यसपछि which took a lot of time to हुन्छ नि हिल मलाई बाहिर निस्किनलाई एकदमै टाइम लाग्यो हिल हुनलाई टाइम लाग्यो मान्छेसँग इन्टरेक्ट गर्नलाई टाइम लाग्यो एकैचोटि मैले धेरै मान्छे देख्दाखेरि म नर्भस हुने डराउने हुन्छ नि त्यस्तो भइसकेको थियो सो बिस्तारै ठिक भयो नि आई थिङ्क त्यो सबैलाई भयो होइन तर मेरो लागि चाहिँ पर्सनल not just because of COVID पनि just the general toll of your work like just like when we met for the first time here अनि 5 minute में like we started talking about like anxiety and stuff like that, right? So like right now like I'm very stressed out, okay? As I go I have to come to a podcast. I'm not in the right frame of mind, like frankly, right? So I have my days, okay? So it's got a lot to do with personal space, obviously. Professional, it affects you more than personal, you know? Ani so your mental toll चाहिँ यति constantly लिइरहन्छ but we never talk about it and we don't care, okay? We think it does not bother or we think it's not important enough, okay? So like sometimes there are days even मेरो office मा like I'm comfortable saying this मेरो mental breakdown भइरहन्छ के like I got sick the last week, right? 4 days I was bedridden all by myself घरमा हुन्छ नि and I was like office आउने बित्तिकै दुईजनाले कस्तो छ भनेदेखि I started crying के अनि त्यो भनेको so we are all living in this त्यो एकदम उकुसमा बसिरहेछ के अनि फेरि अगाडि त चित्त परेर like you have to look good and show off and you have to tell people that you are amazing and you're fine, right? But I think I'm like over the phase where I have to tell people that I'm fine and okay. That's why we had this conversation and that's why I'm openly talking about it, okay? And I think it should be okay. Because timi jun position ma doesn't matter whatever work you're doing, you know. Timi batoma besera timle tarkari nai becheko mancheko pani आफ्नै एउटा mental way हुन्छ. I think हामी
at least we know that it exists and we can talk about it. There are so many people who cannot talk about it. त्यो चाहिँ त्यो टिममा तिम्रो पार्टनरसँग तिम्रो फ्रेन्ड फ्यामिली or sometimes randomly you meet and you still talk. I think it's amazing to talk about it because if that drags you down, you're done. I had few clients, हैन, I had few clients जसले चाहिँ मेरो मेन्टल हेल्थको लागि मेरो बुटिकको लागि उनीहरूले मलाई एकदम हेल्प कसरी गर्यो भन्दा चाहिँ अल अ सडन कोभिड पछि आउनुभयो अनि आइसकेपछि उसले 1.5 लाखको लुगा बनायो एकदम इजिली बनायो कि यो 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 भनेर हुन्छ नि त्यति ऊ भएन कि टाइम पनि लिएन किन भन्दा अनि उसले ठ्याक्क म जान्छु है भने अनि सी क्यारिड हर ब्याग अनि भने कि दिस इज अ सपोर्ट टु यु हैन खास आई डोन्ट निड द आउटफिट्स तर कोभिड आयो यु निड बिजनेस यति गरेर छिटो देऊ है भनेर गएपछि मलाई लास्तो भने जस्तो भएर हुन्छ नि मैले यस्तो थापिरहेको ठ्याक्क आएको जस्तो भएर नाउ म उसको लागि म सधैँ ऊ हुन्छु क्या आभारी एउटा हुन्छ नि लाइक थ्याङ्कफुल हुन्छु क्या हुन्छ नि उसले त्यति गरिदिएको एक्ज्याक्ट के हुन्छ नि गेस्चर्स उसले त्यो थटफुल हुनु नै एउटा मेरो लागि ठुलो धेरै कुराको त्यस्तै गरेर एउटा होइन 10-15 जना त्यस्तो भइदियो भने त के चाहियो राम्रै भयो नि संसार राम्रो भयो म ठ्याक्कै यो अहिले पडकास्टको लागि आउनुभन्दा अगाडि चाहिँ ठ्याक्क सौगात थियो नि मित्र अनि म आई वाज प्रिपेरिङ फर द पडकास्ट के तपाईँहरूलाई के हुन्छ नि त्यो प्रिपेरिङ पनि अब क्वेसन होइन कि म त्यो यही सिचुएसन इमेजिन गरेर बसिरहेको थिएँ मेन्टल जोन सो द्याट कम्फर्टेबल हुन्छ अब त्यो क्वेसन कन्ठ गरेर त्यस्तो छैन सौगात आयो अनि भेरी न भन्छ नि हामी ट्रबलमा छौँ अनि यताउति भन्न थाल्यो कि हामी अलिकति ट्रबलमा छौँ अनि यो भइरहेछ भेरी डिप ट्रबल भनेर भने अनि मलाई चाहिँ अहिले जान लाग्यो ठ्याक्क निस्किन लागेको छु पडकास्टको लागि अब मलाई कस्तो क्वेसन आउनु थाल्यो भने इज इट नेसेसरी टु डु द पडकास्टवाला अब जस्तोवाला पार्ट कि अब यस्तो ठुलो ट्रबल आइरहेको छ अनि अब लाइक अनि मलाई लाइक पडकास्ट पछि भन्दा पनि हुन्थ्यो त यार अहिले अब मलाई त्यो अनि मैले छोडिदिएँ कि त्यो प्रिपरेसनै एकछिन मैले माथि तल गरेँ अनि एकछिन लाइक आइएम लाइक ओके ठिक छ like we know why we are doing this अनि all this is part of this अनि ठिकै छ भन्ने भयो सो आई थिङ्क त्यो यो कुराहरू चाहिँ त्यो स्मलर स्केल्समा पनि भइरहेको हुन्छ अराउन्ड अस इट क्यान ह्यापन वेन समन से समथिङ टु यु फिल समथिङ यु मिट समन यु सी समथिङ त्यो अन द लङ्गर रन चाहिँ अब इट्स अक्युमुलेसन अफ अल दोज थिङ्स के इफ यु डोन्ट एड्रेस इट के त्यो थिचिराख त्यो कोचिराख अनि त्यहाँदेखि त्यसको आउटबर्स्ट इज गोइङ टु बी लाइक त्यो कसैलाई त्यो महिनाभरिदेखि भन्नु मन लाग्यो हुन्छ अनि कुन दिन भेट्छु म अनि सो आई थिङ्क त्यो म चाहिँ एटलिस्ट मेरो चाहिँ त्यसरी लिन्छु त्यो स्पेसली केटा भएपछि यु हेभ टु बी स्ट्रङ अनि एकदम त्यो आई थिङ्क इभन साथीसँग भन्न पनि आइदर यु हेभ टु बी लाइक एकदमै हुन्छ नि त्यो फ्रेसमा भन्न सकिँदैन होइन साथीलाई केटा साथीलाई कि त अब हुन्छ नि इट्स लाइक भेरी डिफिकल्ट के त्यो सुन न मलाई गाह्रै भइरहेछ होला पार्ट चाहिँ सो आई थिङ्क बट वी ट्राई आई थिङ्क इट्स अबाउट ह्याभिङ अ स्पेस वेयर सबैले भनरेबिलिटी चाहिँ कम्फर्टेबली सेयर गरोस् अब भनरेबिलिटीको लागि फर्म भर्नु पऱ्यो भने चाहिँ अब इट बिकम्स डिफिकल्ट आई थिङ्क द्याट्स वेयर त्यो ह्युमन बन्न जरुरी छ त्यो मेन्टल हेल्थवाला सिनारियो चाहिँ कस्तो पनि हो जस्तो लाग्छ भन्दा क्लासमा एकजना फेल भयो भने एकदम इन्सेक्योर भइन्छ नि तर 3-4 जना आफ्नै साथी पनि फेल वी क्यान मुभ अन एक्ज्याक्टली त्यो एन्ड नट गेटिङ आउट इन टाइम एन्ड नट ह्याभिङ द्याट प्लेटफर्म टु गेट आउट अ लट अफ टाइम्स जेनरल पिपलमा त दुःख भइरहेको सिचुएसन बेसी हुन्छ नि त एकदमै सुख भइरहेको सिचुएसन भन्दा अनि ट्रेजिक एक्सिडेन्ट अस्ति त्यो द्याट पर्सन बर्न हिमसेल्फ अब राइट नाउ इन अल अफ नेपाल त्यस्तो प्रब्लम भएको मान्छेहरू बेसी छ नि त खास धेरै छ होइन त्यो rather than people who are actually able to cushion themselves अनि त्यो चाहिँ खास अघि बिलालले भने जस्तै no matter how insignificant this feels right now त्यो at the end you get to sort of say someone hey अनि अब यहाँ खोलिसकेपछि अब even she came out and said that अब सोद्धाखेरि म त रोइदिएँ भने जस्तै then it becomes a common thing जस्तो चाहिँ लाग्छ मलाई चाहिँ मलाई त अझ कस्तो भयो नि त्यो एउटा यङ एजमा नै भनौँ न एउटा हाइट पायो अनि एकदम उडेको कहाँ पुग्यो फिल भयो कि एक्कासी त्यो कसैले त्यो हुन्छ नि आउट अफ द वर्ल्ड अब कसैलाई भेट्दा पहिला अब
भनौँ न फ्यामिलीमा नै तपाईँलाई जस्तै सोध्छ नि बाहिरबाट आएको म चाहिँ अब तपाईँले बाहिर नपढेर आइ सोध्थ्यो क्या मलाई अनि पछि जब आई रिच द पोजिसन वेयर अब त्यो तैँले यस्तो यस्तो गरिरहेछ सोला पार्ट हुन्छ नि त्यो फ्रम द सेम पर्सन अनि जब यु सर्ट अफ रियलाइज कि वाट एभर यु सर्ट अफ जहाँ पुगेको थियो त्यो तल आउनेवाला छ बिकज द्याट इज हाउ यु विल मेच्योर त्यो फेज वाज लाइक भेरी डिफिकल्ट टु त्यो अड्याप्ट के त्यो मेन्टली अनि त्यो इमोसनली त्यो आमाले जहिले सोधिराख्ने हुन्छ नि त्यो माई मम इज ट्रिटिङ मी एज इफ लाइक आइ एम अ लिटल इल जस्तो के बट सी इज डुइङ इट आउट अफ लभ बट आइ एम लाइक सी इज क्वेसनिङ सो मच एभ्री डे टाइप के बिकज सी इज वरिड नि त तर उसको वरिले चाहिँ मलाई अब त्यो डराइ पनि रहेछ कि लाइक किन यति सोधिरहेछ मलाई के भएको छ र होला पार्ट सो आई थिङ्क द्याट्स हाउ त्यो अलिक मच्योर भइदो रहेछ त्यो इम्पोर्टेन्ट पनि हो बिकज पहिला जे गर्दा पनि त्यहाँ हुन्छ नि आई वान्ट हसल आई वान्ट डु दिस आई एम मेकिङ मनी त्यो हुन्छ नि आइम लाइक अल ओभर एभ्रिबडी नोज मी बट देन यु सर्ट अफ अन्डरस्ट्यान्ड ओके अल दिस इज टेम्पररी सो द्याट्स हाउ यु मच्योर I think we have Subsidiary. matured a little bit. बिजनेस गर्ने मान्छे सबैलाई एन्जाइटी हुन्छ हो भने एन्जाइटी त सबैलाई त्यही हुन्छ जस्तो लाग्छ कसैले भन्ने नभन्नेमा मात्रै फरक पर्छ जस्तो लाग्छ हुन्छ नि I think we're very insecure people, no? Like we're not comfortable sharing our vulnerabilities exactly. because since day one we have been labeled that तिमी weak भएको तिमीले कसैले देख्यो भने त्यसले तिमीलाई हेप्छ भन्ने त्यो दिमागमा राखेको छ कि मलाई आज पनि भन्छ कि मलाई कति साथीहरूले because this is who I am, right? Like if I wanna laugh, I laugh aloud. If I wanna cry, I cannot control it. निस्किन्छ आँसु हैन and I feel like and then म त्यसको like fraction of seconds and I start bursting into laughter. I'm like what did I just do? तर to be okay with your vulnerability is the most beautiful thing that you can do to yourself. Ani for like man, women or anybody irrespective के त्यो गर्न सक्नु भनेको एकदम ठुलो कुरा हो कि त्यो भनेको तिम्रो स्ट्रेन्थ हो कि त्यो कुरा हामीले सिकाउँदैन नि त बच्चाले नरु तर रोयो भने तँलाई हेप्छ हैन त्यसरी सिकाइरा हुन्छ हैन तर we kind of mature by shedding tears because you need to be okay not just बाहिरबाट मात्र हैन नि त भित्र तिमी रोइरा शेयर गर्यो भने हल्का हुन्छ but it depends whom you sharing with त्यो चाहिँ you should filter that शेयर गर्दियो जोक बनाइदियो भने त फेरि बर्बाद हुन्छ त्यो हेप्छ भनेर हैन तिमी पुच्छौ एक दिन हुन्छ नि शेयर गर्दियो त्यहाँ अब पुरै त्यहाँ झिस्का गर्दियो भने then you're like त्यहाँ पनि म त्यहाँसम्म सोच्न सकिन बिलाल अहिले आएर it's like then that's his or our problem like अहिले त म झन् पढ्दै पर्दैन त्यस्तो कुरामा I keep myself away from those toxic and stress things whichever things all toxic or stress निकाल focus on what you want just focus your target त्यति मात्रै गर्ने हो म पनि thank you so much thank you गर्मी चाहिँ के गर्मी मलाई पनि तिम्रो काम क्या राख्नु भइरहेछ पप भएर म तपाईँ कान हेरिरहेको छु मेरो पनि त्यस्तो सकियो भने सोचिरहेको छु के गर्मी चाहिँ सक्छ